श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय परमात्मने प्रणतनाथाय गोविंदाय नमः। लौत भगवान मैले हजुरलाई चरित वृत्तान्त पाक्रममा प्रस्तुत गर्दै बताउँदै आइरहेको छ। प्रभु विभिन्न प्रकारका लीला रचाउने वाला प्रभु परमात्मा भगवान कृष्णका माझमा गुरुकुलमा सँगै पढ्ने सँगै खेल्ने सँगै डुल्ने वाला सुदमा नामरेको ब्राह्मण जब घर गृहस्थमा प्रवेश हुनुभयो राजन, सुदमा नामरेका ब्राह्मणलाई बडो चिन्ता पर्यो, आपत पर्यो, दुःख पर्यो, आपत आइपर्यो। घरमा लाउने खाने केही नरहेका हुनाले सुदमाकी पत्नी श्रीदामाले उनलाई निवेदन गर्दै भइन्, राजन हे प्रभु हजुरका त बाल्यकालका सखी भगवान कृष्ण जो तीनै लोकका अधिपति हुनुहुन्छ, उनका सामुप्यमा गएपछि पक्कै पनि केही मिल्ला प्रभु। हाम्रो दुःख हरणवाला भगवान हजुर गई बक्सियोस् न प्रभु। परमात्मा भगवान कृष्णलाई भेट्नका निमित्त आफ्नी पत्नीको निवेदनलाई स्वीकार त गर्नुभयो सुदामा ब्राह्मणले, तर हेर आफूभन्दा ठुला बडा कहाँ जाँदाखेरि खाली हात जानु हुँदैन। लिएर जाने सामग्री केही पनि छैन, के लिएर जानु? बारम्बार निवेदन गर्दै प्रार्थना गर्दै जाँदा सुदामाकी पत्नी श्रीदामा भन्छन्, हे प्रभु जे छ त्यही लिएर भगवानलाई अर्पण गर्ने हो। म घर घरमा जान्छु चामल हेर्नका निमित्त, जुन कनिका कोसेली मिल्छ त्यही कोसेली लिएर भगवानलाई भेट्नका निमित्त जाउँला है प्रभु। बारम्बार निवेदन गरिबक्स्यौँ। विभिन्न प्रकारका चरित्र वृत्तान्तका साथमा सुदामा नामरेको ब्राह्मण आफ्नी पत्नीले घर घरमा गएर सेवाभाव प्रदान गरेर प्राप्त भएको कोसेली कनिका कोसेली 3 मुठी लिएर जगतको अधिपति प्रभु परमात्मा भगवानका साथमा भेट्नका निमित्त द्वारिका नामरेका नगरीतिर सवार भइबक्स्यो। सुदामा नामरेको ब्राह्मण राजन विभिन्न प्रकारका क्षेत्र भ्रमण गर्दै गर्दै मनमा ठुलो कामना र सङ्कल्प लिएर सावक गया तस्य गुणान् गृणीते करो च तत्कर्म करो मनस्सः स्मरेद वसन्तम स्थिर जङ्गमेषु शृणोति तत्पुण्य कथा सकर्ण। जगतको अधिपति प्रभु परमात्मा भगवानका लीलाहरूलाई सम्झँदै बाल्यकालका सकै प्रभु परमात्मा भगवान कृष्णका यादमा रम्दै सुदामा नामरेको ब्राह्मण अघि बढ्दै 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 जानुभयो। द्वारिका नामरेका नगरीमा प्रवेश मात्र गर्न खोज्नु भएको थियो। द्वारपालेहरूले भगवानका परम प्रिय भक्त सुदामालाई रोकिदिन भए, राजन कहाँ आएको है तिमी? प्रभु म मेरा मित्र कृष्ण भगवानसँग भेट्नका निमित्त विभिन्न प्रकारका क्षेत्र भ्रमण गर्दै डुल्दै फिर्दै आज विभिन्न प्रकारका आज ठाउँहरू भ्रमण गर्दै आएका सुदामा नामरेको ब्राह्मण समय व्यतीत हुँदै गयो। द्वारपाले प्रवेश गर्न दिएनन्। द्वारबाट फर्की बीच बाटोमा गएर विरामले जगतको अधिपति प्रभु परमात्मा भगवानलाई थाहा भयो कि आज मेरो बाल सखी सुदामा ब्राह्मणको आगमन भएको रहेछ। प्रभु जानुभयो, द्वारबाट अघि बढ्नुभयो। बीच बाटोमा विराम लिइरहेका सुदामा ब्राह्मणलाई स्वागत सत्कारमा स्वयं भगवान जोट्नुभयो। हे सखे हे मुजु, मेरा सेवकहरूले गल्ती गरेछन् भगवान, हजुर मेरो मित भन्ने थाहा नपाएर द्वारमा प्रवेश नदिएका रहेछन्। आज स्वागतम प्रभु भनेर स्वागत गराएर लिएर जानुभयो र द्वारपालेहरूलाई क्षमा माग्नका निमित्त निवेदन गर्नुभयो। आज अघि बढ्दै जाँदा आफ्नो दिव्य आसनमा प्रभुले निवास गराइबक्स्यो। सर्वप्रथम जगतको अधिपति भन्नुहुन्छ प्रभु यतिका टाढाबाट आउनुभएका हजुर भोक प्यासले पीडित हुनुभयो होला। मिजु हजुरले विवाह गर्नुभयो भन्ने सुन्याछु भगवान हो र? सुदामा ब्राह्मण भन्छन्, हो प्रभु मैले विवाह गरेँ। एउटा सुशीला नामक एउटी ब्राह्मणी कन्या छन् जो आज राजन आफू गृहस्थ धर्ममा प्रवेश भएपछि दुःख आपत्ति विपद प्राप्ति भएको हुनाले हरदम कराएको कराई हरदम मेरा सामुप्यमा झगडा गर्ने गर्दछन्। राजन नाम सुशीला भए पनि मैले नाम चाहिँ कोचैला राखिदिएको छु प्रभु भन्नुभएछ। भगवान मेजुका साथमा वार्तालाप गर्दै गर्दै जानुभयो। प्रभु टाढाबाट आउनुभएको जगतको अधिपति स्वागत सत्कारमा सुनको झारीमा जल लिएर पाउ प्रक्षालनका निमित्त जुट्नुभयो। अतिथि देवो भव यो सभ्यतालाई लिएर
भगवान कृष्णले सुदामा ब्राह्मणको पाउ प्रक्षालन गरेर पाउको जल आचमन गर्नुभयो। आसन प्रदान गरेर भोजनका निमित्त विभिन्न प्रकारका व्यञ्जनद्वारा भोजन गराइबक्स्यो। त्यसुपरान्त परमात्मा सेवाका निमित्त दिव्य शय्या प्रदान गराएर रात्रिको समयमा विश्रामका निमित्त निवेदन गर्नुभयो। भगवान स्वयं आफू पाउलाई दाबेर बसिरहनु भयो। भगवान यसरी आतिथ्यता सत्कार सेवा सँगसँगै ब्रह्म मुहुर्तमा सुदामा ब्राह्मण जागृत हुनुभयो। स्नानका निमित्त यमुनामा समावेश स्नानादि कर्मलाई परिपूर्ण तुल्याएर भगवानका माझमा आउनुभयो। प्रभु, मेरो दुःख पाएको अवस्थालाई देखेर पनि भगवान त केही दिने कुरै गर्नुहुन्न हरि भन्छन् सुदामा ब्राह्मण मन मनै घरि घरि। भगवान, हे प्रभु, आज मलाई केही लागेको छ नि मिज्जू। हजुर यतिका टाढाबाट यतिका समयपछि मलाई भेट्न आउने, तर भेट्न आउँदाखेरि प्रभु परमात्मा कसैले केही पनि नल्याउने, यो त आश्चर्य भयो नि भगवान। बारम्बार पुकार गरेका अवसरमा सुदामा ब्राह्मण अब प्रभुलाई के देखाउँ, जगतको अधिपतिलाई म जस्तो कङ्गाल ब्राह्मणले ल्याएको कनिका कोसेली। भगवान माग्नुहुन्छ, खोइ प्रभु पाऊँ। दायाँ बायाँ स्वयं भगवान छाम्न थाल्नुभयो। यत्र तत्र सर्वत्र छाम्दै जाँदा खोपिलामा राखेको कनिका कोसेली भगवानले पाउनुभयो। प्रभु खाउँ है त भनेर भगवानले एक मुठे कनिका ग्रहण गरिबक्स्यो। दोस्रो मुठी खान लागेका अवसरमा रुक्मिणीले रोकिबक्स्यो। आज सुदामा ब्राह्मणलाई मनमा चिन्ता भाव प्रकट भयो। नमिठो भएर भगवानले नखानु भएको होला। प्रभुले आफ्ना मित्र ल्याएको कोसेली साराले देखाउँदै पुकार गर्दै निवेदन गरिरहनु भएको थियो। अरे कि ब्राह्मणको झोली श्री कृष्ण मित्रको कोसेली, देखो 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 कि ब्राह्मण को झोली श्री कृष्ण मित्रको कोसेली, देखो कि ब्राह्मण को झोली श्री कृष्ण मित्रको कोसेली, हरे श्री कृष्ण मित्रको कोसेली, हरे श्री कृष्ण मित्रको कोसेली। चार मुठी कनिकामा सातमा ब्राह्मण आका, चार मुठी कनिकामा सातमा ब्राह्मण गाका, दुब्लो पातलो काठे ब्राह्मण बडो बेजत भाका। देखो कि ब्राह्मण को झोली श्री कृष्ण मित्रको कोसेली, देखो कि ब्राह्मण को झोली श्री कृष्ण मित्रको कोसेली, देखो कि ब्राह्मण को झोली श्री कृष्ण मित्रको कोसेली, देखो कि ब्राह्मण को झोली श्री कृष्ण मित्रको कोसेली, हरे श्री कृष्ण मित्रको कोसेली, हरे श्री कृष्ण मित्रको कोसेली। आज जगतको अधिपति परब्रह्म परमात्मा भगवानले कनिका कौशली सारालाई देखाउनुभयो, पुकार गर्नुभयो। सुदामा ब्राह्मणले मनमा कामना गरेका थिए, प्रभुले केही दिनु भएन। भगवान भन्छन्, मनले सम्झन्छन्। प्रभुले एक मुठीमा सर्वस्व प्रदान गर्नुभयो। सुदामा ब्राह्मणलाई थाहै भएन। भगवान प्रभुका माझबाट जाने इच्छा प्रकट गरिदिनुहुन्छ कि भन्छन्, जान्छु है प्रभु। भगवान लौ त नि भगवान आउँदै गर्नु होला है मिजु। सुदामा ब्राह्मण परमात्माका माझबाट विदा भइबक्स्यो। अघि बढ्दै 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 जाँदा आफ्नो गृहका सामुप्यमा पुग्नुभएका सुदामा ब्राह्मणले घरका नजिकै दिव्य दरबार निर्माण भएको देख्नुभयो। म त अन्तै पो आइपुगेको रहेछु। फर्केर हिँड्न लागेका बेलामा उनकी पत्नी सुशीलाले आह्वान गरिन्, प्रभु। गर्ग मुनिकी छोरी थिइन् सुशीला। विद्वान गर्ग मुनिकी छोरी सुशीला विद्वान पति सुदामा ब्राह्मणलाई विवाह प्रदान गरेर दिनुभएको थियो। तर दुःख पाएकी हुनाले बडो चिन्तातुर अवस्थामा थिइन्। भगवानका एकमुठी कनिकाले सर्वस्व प्राप्ति भएका हुनाले सुदामा ब्राह्मण आश्चर्य पर्नुभयो। हे प्रभु, मैले हजुरलाई चिन्न सकिनँ। भगवान भक्तलाई दया गर्नेवाला प्रभुले एकै मुठी कनिकामा मलाई सर्वस्व प्रदान गर्नुभएछ अरे भन्दै प्रभुलाई बारम्बार पुकार गरिरहेका थिए। अरे एकै मुठी कनिकाले मिल्यो द्वारिका, एकै मुठी कनिकाले मिल्यो द्वारिका, पाहु पर्छौ बिन्ती गर्छु श्री हरिको। एकै मुठी कनिकाले मिल्यो द्वारिका, पाहु पर्छौ बिन्ती गर्छु श्री हरिका, एकै मुठी कनिकाले मिल्यो द्वारिका, पाहु पर्छौ बिन्ती गर्छु श्री
भगवान पाव परी बिनती गर्दै शरण पर्दै जगतको अधिपतिलाई भजिरहनु भएको थियो सदमा नामको ब्राह्मण यसरी प्रभुले एक मुठी कनिकाको भरमा सर्वस्व प्रदान गराउनु भयो राजन। भक्तलाई दया गर्नेवाला प्रभुले लीला रचाउने क्रममा सूर्यकरणको अवसर पर्दैछ हे जन हो अब कुरुक्षेत्र भूमिमा जानु पर्दछ भनेर सारा जनलाई निवेदन गर्दै सूर्यकरणका अवसरमा कुरुक्षेत्र नामको भूमिमा प्रभुले निवेदन गरिबक्सो राजन। अथै कदा द्वारवत्यम वसतौ रामकृष्णयो सूर्योपराग समूह नास्यद कल्पक्षये यथा। सूर्यकरणका अवसरमा कुरुक्षेत्र नामको भूमिमा सारालाई निवेदन गर्दै प्रभु बताइरहनु भएको थियो अरे भारतवर्ष पुण्य भूमि कुरुक्षेत्र धाम भारतवर्ष पुण्य भूमि कुरुक्षेत्र धाम सूर्यकर्ण पर्यो आज हिँड नौन भारतवर्ष पुण्य भूमि कुरुक्षेत्र धाम सूर्यकर्ण पर्यो आज हिँड नौन भारतवर्ष पुण्य भूमि कुरुक्षेत्र धाम सूर्यकर्ण पर्यो आज हिँड नौन भारतवर्ष पुण्य भूमि कुरुक्षेत्र धाम सूर्यकर्ण पर्यो आज हिँड नौन भारतवर्ष पुण्य भूमि कुरुक्षेत्र धाम सूर्यकर्ण पर्यो आज हिँड नौन ओहो सूर्यकर्ण पर्यो आज हिँड नौन ओहो सूर्यकर्ण पर्यो आज हिँड नौन। आज भारतवर्ष पुण्यभूमि कुरुक्षेत्र धाम सूर्यकर्ण पर्यो आज हिँड नुहाउन जाम भनेर सारा कुरुक्षेत्र भूमिमा समावेश भने पञ्च पाण्डवहरू यतातिर आएका थिए राजन। गोकुलबाट नन्द बाबा यशोदा माता गोपी ग्वाला बालाहरू प्रभु परमात्मा भगवान कृष्ण वसुदेव देवकी लगाए सारा जन पञ्च पाण्डव साथमा द्रौपदी माता भगवान कृष्णले आफ्नो साथमा अष्ट सखीहरूलाई पनि लिएर जानुभएको थियो राजन। आज जहाँ पञ्च पाण्डव र कौरवहरूका माझमा आज यतातिर चलेको सारा युद्ध प्रसङ्ग पनि त्यहाँ वार्तालापमा चल्यौँ। भगवान कृष्णका अष्ट सखी र द्रौपदी माताको पनि संवाद चल्न थाल्यो। जगतको अधिपति प्रभु परमात्मा भगवानका माझमा साराजन निवेदन गर्दै पुकार गर्दै प्रभुलाई भेट्न पाएका हुनाले गोकुलवासी प्रभुलाई बारम्बार भजिरहेका थिए अरे मोहनी लगायो काले कृष्ण मोराले देवकीका छोराले मोहनी बारम्बार प्रभु परमात्मा भगवानलाई भेट्दै कुरुक्षेत्र भूमिमा मोहनी लगाउने वाला प्रभु कृष्णका नाममा साराजन गाथा गुणानुवाद गाइरहेका थिए। प्रभु भगवान परमात्मालाई सम्झँदै वसुदेव देवकी नन्द बाबा यशोदा माता समेत समावेश भएका त्यस क्षेत्रमा प्रभुलाई भजिरहनु भएको थियो। हे प्रभु एकैचोटि दुवै आमाका कोखबाट माने पुत्रका रूपमा हजुर किन उत्पत्ति भइबक्छ भगवान अलग अलग हाम्रो छोरा भएका भए हुन्थेन र हरि। भगवान भन्नुहुन्छ हे माता हो पूर्व जन्ममा हजुर दुवैले कठोर तपस्या गर्नुभयो तपस्या गर्दा वरदान दुवैले एउटै माग्नुभयो हे हरि हजुरलाई छोरा बनाउन पाऊँ। त्यही भएर दुई अवतार कसरी धारण गरौँ एकै अवतारमा दुवैको म पुत्र बनेको है माता देवकीले जन्म दिनुभयो यशोदा माताले पालन पोषण गर्नुभयो के म छोरा होइन र आमा भनेर निवेदन गरिरहनु भएको थियो। सारा जन भन्छन् पुकार गर्छन् भगवानलाई भन्छन् अरे देवकीले जन्म दिइन् पालिने यशोदाले देवकीले जन्म दिइन् पालिने यशोदाले दही चोर्यौं नौनी चोर्यौं गोकुलमा देवकीले जन्म दिइन् पालिने यशोदाले दही चोर्यौं नौनी चोर्यौं गोकुलमा देवकीले जन्म दिइन् पालिने यशोदाले दही चोर्यौं नौनी चोर्यौं गोकुलमा देवकीले जन्म दिइन् पालिने
यशोदाले कहीं छोड्यो नौनी छोड्यो गोकुलमा जाने देवकीले जन्म दियो पालिने यशोदाले कहीं छोड्यो नौनी छोड्यो गोकुलमा जाने ओहो जय छोड्यो नौनी छोड्यो गोकुलमा जाने ओहो जय छोड्यो नौनी छोड्यो गोकुलमा जाने प्रभु परमात्मा भगवानलाई भेट्दै पुकार गरिरहेका साराका माझमा भगवान कृष्णकी अष्ट सखीहरू र द्रौपदी माताबीच वार्तालाप हुन थाल्यो। राजन, हे सखी हो, तिमी त बडो भाग्यमान रहेछौ, प्रभु परमात्मा भगवान कृष्ण जस्तो पति पायौ। कसरी विवाह भयो त तिमीहरूको? सोधेका अवसरमा जगतको अधिपति प्रभु परमात्मा भगवानका अष्ट सखीहरू भन्छन्, जसमध्ये रुक्मिणी माता, मैले भगवानलाई चाहने गर्दथेँ, पत्र कोरे प्रभु लिन आउनु भएन भने मरिदिन्छु भगवान भनेर कोरेका पत्रका माध्यमका कारणले गर्दा जगतको अधिपति मलाई हरण गर्न लिएर आउनुभयो। त्यही भएर मेरा विवाह भगवान कृष्णसँग भयो। रुक्मिणी माताले बताइन्। यसरी नै जामवती भन्छन्, प्रभु परमात्मा पिताजी प्रत्यक्षमा रहेका अवसरमा त्रेतायुगबाट द्वापरसम्म भगवान कृष्णका साथमा कुरेर प्रभु आएका अवसर पारेर मलाई परमात्माका माझमा सुम्पिँदै बक्स्यौँ। यसरी नै कालिन्दी लगायत सारा पत्नीहरूले आफ्ना विवाह प्रसङ्ग प्रस्तुत गर्दा भए। राजन, अष्टसखीहरू सोच्छन्, हे द्रौपदी, एउटा पति धेरै पत्नी हामीले सुनेका छौँ, देखेका छौँ, तर 5 वटा पति एउटा पत्नी यो त हामीले तिमी सिवाय अरू कसैलाई देखेका छैनौँ। तिम्रा 5 वटा पति कसरी भए लौ न हामीलाई बताऊ भनेर सोध्छन्। ल त सुन है भनेर द्रौपदी माता बताउनुहुन्छ, हेर म भगवान शिवको परम भक्त थिएँ। शिवको गाथा गुणानुवाद गाउँदै जाँदा भोलि बाबा शिवजीले मलाई दर्शन दिनका निमित्त आउनुभयो। हे पाञ्चाली, आज प्रभु तिमी परम प्रिय भक्त मेरी, लौ त मसँग वरदान माग। म बडो हतारमा छु है, बरु छिटो वरदान माग भन्नुभएछ शिवजीले। अनि त्यही अवसरमा मैले वरदान मागेको थिएँ भगवान शिवजीका साथमा। हतारमा माग्दाखेरि वरदान त यस्तो भएछ, पतिम देहि पतिम देहि पतिम देहि त्रिलोचनः पतिम देहि पञ्चवारम चकारयत पति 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 भनेर 5 पटकसम्म देऊ भगवान भनेर मागेका हुनाले परमात्मा शिवजीले तथास्तु भनेर वरदान दिनुभयो। त्यसै भएर मेरा 5 वटा पति भएका हुन्, एउटा कारण। दोस्रो कारण, मत्स्य भेदन गरेर मलाई विजय प्रदान गरेर आउनुभएको थियो अर्जुनजी प्रभु। कुन्ती माता घरभित्र हुनुहुन्थ्यो। आमा मैले केही लिएर आएको छु भन्दा कुन्ती माताले घरैभित्रबाट भन्नुभयो, बाबु जे ल्याए पनि 5 भाइले बाँडेर ल्याऊ भनेका हुनाले मेरा 5 वटा पति भएका हुन्, यो दोस्रो कारण। तेस्रो, मैले आफू बाल्यकालमा रहँदाखेरि गौ माताले 5 वटा बैलहरूका साथमा हिँडिरहेका अवस्थामा गौ माता भएर पनि 5 वटा बैलसँग हिँड्दछन् भनेर पुकार गरे। गौ माताले सुन्नुभयो, म त पशु हुँ हे नारी, त नारी चोलामा पनि तेरा 5 वटा पति हुनेछन् भनेर श्राप पर्यो। तेस्रो कारण हो, त्यही भएर मेरा 5 वटा पति भएका हुन् है भनेर आफ्ना पति 5 वटा हुनुका चरित्र वृत्तान्त बताइ बक्स्यो। राजन, लौ त प्रभु मैले अब चरित्र वृत्तान्त पाठ्यक्रममा हजुरलाई प्रस्तुत गर्दै बताउँदै आएको छु। कुरुक्षेत्र नमरेको भूमिमा भएका संवाद चरित्र वृत्तान्त। वसुदेव ब्रह्मज्ञानीले त्यसै अवसर पारेर आफ्ना घरमा चल्नेवाला यज्ञमा सारालाई निमन्त्रणा प्रदान गर्नुभयो। राजन, वसुदेवजीका घरमा चल्नेवाला यज्ञ विधिवत स्वयं जगतको अधिपति प्रभु परमात्मा भगवान कृष्णले कार्य सम्पादनका निमित्त आफूले पनि केही जिम्मा भार लिनुभयो। कस्तो जिम्मा त भन्दा अतिथिहरूको स्वागत सत्कार, चरणोदक पान गर्ने यो जिम्मा स्वयं भगवानले लिनुभयो। अर्को सरसफाई, यी दुईटा काम हुन् सबैभन्दा धेरै पुण्य मिल्ने काम। अब जे काम गर्नुभयो आफूलाई कति मिल्यो आफैले मूल्याङ्कन गर्नु होला है। सरसफाई जसले गर्यो उनलाई धेरै पुण्य मिल्यो। जसले अतिथिको स्वागत सत्कार गर्यो, बस्ने व्यवस्थापन, भण्डार भान्सा व्यवस्थापन, यावत कार्यमा जो जुट्यो उनले धेरै पुण्य लुट्यो। भगवान स्वयं कृष्णले पनि पिताजीका घरमा चलेका यज्ञमा यी कार्यलाई आफैले आज सम्पादनका निमित्त लिएर यो कार्यलाई सम्पादनमा प्रभु परमात्मा स्वयं जुटिरहनु भएको थियो। भगवान यही अवसरमा आफ्नो पिताका घरमा चलेका यज्ञमा जगतको अधिपति प्रभु परमात्मा स्वयं जुटेर समाधान गराइबक्स्यो। यज्ञलाई परिपूर्ण तुल्याउनु भयो, जसका अवसरमा प्रभु माता पिताले निवेदन गरिसकेपछि आफ्नो माता देवकीका कोखबाट उत्पत्ति भएका भाइ दाईहरूलाई कंसासु राजाले वध गरेका थिए। माताले निवेदन गर्नुभयो, हे बाबु तिमी त परब्रह्म परमात्मा भगवान कृष्ण जगतको अधिपति रहेको हुनाले म केही निवेदन गर्न चाहन्छु। मैले बाल्यकालको त्यो शैशव अवस्थाको आनन्द आफ्ना पुत्रहरूबाट ग्रहण गर्न सकिनँ। हेर, त्यही भएर कंसासुले वध गरेका मेरा पुत्रहरूलाई मेरा सामुप्यमा ल्याएर प्रदान गर, म धन्य हुने थिएँ बाबु भनेपछि
आमाका इच्छालाई परिपूर्ति गर्नका लागि जगतको अधिपति यमलोकसम्म पुग्नुभयो र आज यमराजका माझबाट कंसासुर राजाले वध गरेका आफ्ना मृत पुत्र दाजुहरूलाई लिएर आएर माताका सामुपेमा समर्पण गर्नुभयो र मातालाई परिपूर्ण आनन्द तुल्याइ बक्सो राजन स्मरोद गीतम पर्यङ्ग पतङ्ग सुदङ्ग धृङ्गी षडिमे मत प्रसादेन पुनत्यान्त्य साधय गतिम। यसरी जगतको अधिपति प्रभु परमात्मा भगवान लीला रचाउने वाला प्रभु परमात्मा भगवानले कंसासुरद्वारा अन्त्य भएका आफ्ना दाजुहरूलाई जीवनदान प्रदान गराएर माताका इच्छालाई पनि परिपूर्ण तुल्याइ बक्सो राजन। लौ त प्रभु मैले यावत चरित्र वृत्तान्त भगवानले रचाएका पाख्यान प्रस्तुत गर्दै बताउँदै आइरहेको छ। भगवान भनेर यो सारा चरित्र वृत्तान्त प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ। भगवती कृतचितो याति तक्षणयो धाम। आज प्रभु परमात्मा भगवानले आफ्नो धामबाट आएर यस श्लोकमा रचाएका लीला चरित्र हजुरलाई प्रस्तुत गरेको छ। भगवान भनेर सुखदेव सही परीक्षित राजालाई त नैमिसारण्य क्षेत्रमा सुत सौनकादि मुनिहरूलाई प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ भन्ने सम्म कथा। नारायण हरि हरि। धाराको पानी शिव नौदै नौदैन, धाराको पानी शिव 1 2 3 गो। धाराको पानी शिव नौदै नौदैन, गङ्गाको जल मैले कहाँबाट ल्याऊ। के दिएर मानव शिवलाई शिव मान्दै मान्दैन, के दिएर मानव शिवलाई शिव मान्दै मान्दैन। मानव शिवलाई शिव मान्दै मान्दैन, के दिएर मानव शिवलाई शिव मान्दै मान्दैन।
शौनकादि जन मैले हजुरलाई यो चरित्र वृत्तान्त पाठ्यक्रममा प्रस्तुत गर्दै बताउँदै आइरहेको छ। भगवान जगतको अधिपति प्रभु परमात्मा भगवान कृष्णले आफ्नै बहिनी सुभद्रा र आज अर्जुनका साथमा आसक्ति भाव भएका हुनाले विवाद प्रसङ्गका निमित्त दाजु बलरामले रोके तापनि आफ्नै बहिनी सुभद्रा अर्जुनलाई पाबु अब दाजुको विरोध भाव प्राप्ति हुन्छ, त्यही भएर मेरी बहिनी आज सुभद्रालाई तिमीले हरण गर भनेर हरण गर्नका निमित्त निवेदन गरे बक्सो राजन। अर्जुनले यसरी सुभद्रालाई हरण गरेर विवाहादि क्रममा जुटी बक्सो। प्रभु ब्रह्मण वेदितुमिक्षाम स्वसारम रामकृष्णयो यथोपहेम विजयो यामासित पिता मही जगतको अधिपति परमात्मा भगवानले रचाएका विभिन्न प्रकारका लीला चरित्र वृत्तान्त पाठ्यक्रममा प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ। भगवान प्रभुका लीला चरित्र वृत्तान्त पाठ्यक्रमहरू जगतको अधिपति परब्रह्म परमात्मा भगवानले विभिन्न प्रकारका लीलाहरू रचाउनु भयो, जसमध्ये त्रिदेव मध्ये श्रेष्ठ देवका चरित्र म सुन्न चाहन्छु है भगवान भनेर परीक्षित राजाले सुखदेव स्वामीले निवेदन गरे बक्सो। भगवान ब्रह्मा विष्णु महेश्वरमा श्रेष्ठ देव को हो त प्रभु? ठुलो देवता भन्छौँ नि हामी, रामलाई ठुलो मान्नु कि कृष्णलाई ठुलो मान्नु, हरिलाई ठुलो मान्नु कि नारायणलाई ठुलो मान्नु, ब्रह्मालाई ठुलो मान्नु कि ब्रह्मालाई ठुलो मान्नु, आज विष्णुलाई ठुलो मान्नु कि शिवजीलाई ठुलो मान्नु? लो प्रभु मलाई यो चरित्र प्रस्तुत गरे बताइदिनु पर्यो है भगवान भनेर बारम्बार पुकार गर्दै प्रस्तुत गर्दै हुनुहुन्थ्यो। देवासुर मनुष्येषु यवजन्ते शिवम शिवम प्रायन्ते धनिनो भोजा न तो लक्ष्मीपतिम हरिम। कसैले भगवान शिवलाई श्रेष्ठ ठान्दछन्, कोही लक्ष्मीपति नारायणलाई श्रेष्ठ मान्दछन्। ल प्रभु मलाई यो चरित्र वृत्तान्त प्रस्तुत बताइदिए बक्सो है भनेपछि भगवान सुखदेव स्वामी परीक्षित राजालाई प्रस्तुत गर्दै बताउँदै भन्नुहुन्छ, हे राजन एउटा चरित्र हजुरलाई प्रस्तुत गर्छु। भस्मासुर नामरीको दैत्य थियो राजन। त्यो भस्मासुर दैत्यले परब्रह्म परमात्मा भगवान शिवको कठोर तप गर्न थाले। प्रभु शिवजीको तपस्या गर्दै गर्दै जाँदा भोले बाबा शिवजीले भस्मासुर दैत्यलाई दर्शन दिनुभयो। त्यसै अवसरमा भस्मासुर नामरीको दैत्यले प्रभु परमात्मा शिवजीका सामुप्यमा आफ्नो दर्शन दिइसकेपछि भस्मासुरले प्रभुका माझमा वरदान माग्न थाल्यो। हे प्रभु म आज हजुर आफ्ना सामुप्यमा आएको देखेर धेरै प्रसन्न भएको छु। बाबु भस्मासुर वरदान माग्दा म पनि तेरा तपदेखि प्रसन्न छु, के वरदान माग्छस्? भस्मासुरले वरदान माग्छ, हे प्रभु म कहिले नमर्ने कसैले मार्न नसक्ने यस्तो प्रकारको वरदान मलाई प्रदान गरिबक्छस् प्रभु। भगवान भन्नुहुन्छ, बाबु यो नमर्ने वरदान त दिन मिल्दैन। हेर संसारमा जलेको चलन हो, जन्मिएपछि मर्नु पर्दछ, बरु अरू कुनै वरदान माग। भस्मासुरले विचार गर्न थाल्यो, दायाँ बायाँ हेर्छ, सोच्छ, विचार गर्छ, यस्तो वरदान माग्नु पर्यो। हे प्रभु त्यसो भने भगवान मैले जसको शिरमा हात राख्छु त्यसलाई भस्म खरानी गराउन पाऊँ यस्तो प्रकारको वरदान मलाई प्रदान गर्नुहोस्। बाबु बडो राम्रो वरदान मागिस्, तथास्तु तँलाई मैले यो वरदान प्रदान गरेँ। आज भस्मासुरले प्रदान पाउने बित्तिकै आफ्ना वरदान र पराक्रमका बदला लिएर तिनै लोकलाई हाहा हल्ला मचाउनका निमित्त भ्रमण गर्न थाल्यो राजन। तिनै लोकलाई आफ्ना हातका प्रभाव देखाएर आफ्नो बसमा पार्दै भ्रमण गर्दै डुल्दै फिर्दै जाँदाखेरि भस्मासुर नामको दैत्यले आज प्रभु तिनै लोकलाई आफ्नो बसमा पार्ने भन्ने घमण्ड जाग्न थाल्यो राजन। त्यसै बिचमा कैलाश नामका नगरीको सामुप्यमा पुगेछ। 32 गुणले युक्त भएकी कटाक्ष कम्मर हाँसेपछि भुत्तुकै गराउनेवाला त्यस्तै पार्वती मातालाई देखेर भस्मासुर पनि लोभन्वित भएछ राजन। ओहो को हो यो? लाग्दैछ कैलाशाधिपति शिवजीकी पत्नी पार्वती, जसले मलाई वरदान दिएको थियो उसैकी पत्नी पार्वती यस्तै राम्रै पो रहेछ। त्यही भएर पहिले शिवलाई नै भस्म बनाउँछु, त्यसपछि शिवकी पत्नी पार्वतीलाई आफ्नै पत्नी बनाउँछु भनेर भस्मासुर अघि बढ्दै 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 जाँदै थियो। प्रभुले बाबा शिवजी आज परमात्मा शिवजीलाई फेरि देख्यो। हे प्रभु भगवान हजुरले मलाई वरदान दिनुभयो। हाँ भस्मासुर मैले तँलाई वरदान दिएँ। हे प्रभु भगवान शिवजीलाई भन्छ, मैले कहीँ कोही पाइनँ प्रभु, कसको शिरमा हात राखौँ? तर डुल्दै जाँदा मैले कैलाशमा पुगेँ। हे भोले बाबा हजुरकी पत्नी पार्वतीलाई देखेँ, बडो राम्री रहेछन्।
त्यही भएर हजुरले दिएको प्रदान हजुरलाई नै लागू गर्नु पर्यो। हजुरको शिरमा राखेर हजुरलाई भस्मकरानी गराउनु पर्यो। ए भस्मासुर, के गर्न खोज्दैछस् है? मैले दिएको प्रदान मलाई नै भस्म बनाउन खोज्ने? शिवजीले विचार गर्नुभयो, अब यसले मलाई मार्छ कि भाग्नु सिवाय केही उपाय रहेन। भोलि बाबा शिवजी भाग्न थाल्नुभयो। शिवजी अघि अघि भस्मासुर पछि पछि, शिवजी अघि अघि भस्मासुर पछि पछि भाग्दै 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 जाँदा प्राणका रक्षाका निमित्त नारायण भगवान शिवाय अरू कोही छैन भनेर प्रभु परमात्मा नारायण भगवानका सामुप्यमा भोलि बाबा शिवजी गएर निवेदन गर्न थाल्नुभयो। जसका माझमा भस्मासुरलाई आज भस्म तुल्याउनका निमित्त भोलि बाबा शिवजीलाई रक्षा गर्नका लागि भाग्दै आएको भस्मासुरलाई भगवान विष्णुले देख्नुभयो। ए बाबु भस्मासुर, कहाँ हिँड्दैछस् है? भस्मासुर भन्छ, हे प्रभु, त्यो भोले बाबा शिवजीले वरदान दिएको विचार गर्न खोजेको भाग्यो प्रभु। ए बाबु, कस्तो वरदान पाइस् त? हे परमात्मा, जसको शिरमा हात राख्छु भस्म खरानी गराउन पाउने त्यस्तो वरदान पाएको छु। भगवान विष्णु मुसुक्क हाँस्नुहुन्छ, बाबु त पनि भगवान शिवजीका छलमा परेछ शेर। मैले पनि अघि कठोर तपस्या गरेको थिएँ, भगवान मबाट प्रसन्न हुनुभयो, दर्शन दिनुभयो। वरदान मैले पनि तैँले मागे झै मागेका थिएँ, जसको शिरमा हात राख्छु भस्म खरानी गराउन पाऊँ। तर बाबु लाग्दैन नि, हेर त, भगवान विष्णुले विचार गरेर देखाउनुहुन्छ। शिव भनेको कस्तो देवता भन्दा विषभाङ धतुरो खाने, झल्लिएर हिँड्ने, जामनलाई त्यहीँ लडिदिने, बाघको छाला ओढेको, खरानी धसेको, सर्पको माला लगाएको त्यस्ता देवताले दिएको वरदान त लाग्दैन बाबु भन्नुभयो। आफ्ना मायामा पार्नुभयो। मलाई जसरी लागेको छैन तँलाई पनि त्यो वरदान लाग्दैन बाबु, नपत्याए विचार गर्दा हेर। भस्मासुर भन्छ, हो विष्णु, विचार गरौँ म? हो बाबु, विचार गर। भस्मासुरले शिर हातमा मात्र लगेको थियो, भगवानका मायाका प्रभाव शिवजीको वरदान पाएको थियो, स्वयं आफू नै भस्म खरानी हुन गयो। लौ त भगवान त्यही बेर आफ्ना मायावी लीलाका साथमा जगतलाई रक्षा प्रदान गर्न सक्ने नारायण शिवाय कोही पनि छैन श्रेष्ठ। त्यही भएर उनी परमात्माको आज तिमी भजन गर है भनेर पुकार गर्दै बारम्बार बताइरहनु भएको थियो। अरे रूप थरी थरी, रूप थरी थरी, आखिरमा वे हरि रूप थरी रूप थरी थरी, रूप थरी थरी, आखिरमा वे हरि रूप थरी थरी, रूप थरी थरी, रूप थरी थरी, आखिरमा वे हरि रूप थरी थरी। रूप थरी थरी, रूप थरी थरी, आखिरमा वे हरि रूप थरी थरी, रूप थरी थरी, रूप थरी थरी, आखिरमा वे हरि रूप थरी थरी, आखिरमा वे हरि रूप थरी थरी, आखिरमा वे हरि रूप थरी थरी। लौ त भगवान जगतको अधिपति नारायण प्रभुका चरित्र वृत्तान्त पाठ्यक्रममा मैले हजुरलाई प्रस्तुत गर्दै बताउँदै आइरहेको छु प्रभु भनेर। भस्मासुरका चरित्र वृत्तान्त सँगसँगै यो सारा चरित्र प्रस्तुत गर्दै बताइरहनु भएको छ प्रभु। त्रिदेवमा भगवान श्रेष्ठ नारायण नै हुनुहुन्छ, जसका प्रभावका माध्यमले स्वयं भगवान शिवजी पनि रक्षित हुनुभयो। भगवान शिवजी नारायणका शरणमा पर्नुभयो। हे प्रभु, आज हजुरका कारणले गर्दा म रक्षित भएँ भगवान। आज नारायण प्रभुले पनि हे परमात्मा वरदान दिँदै हुनुहुन्छ भने विचार गरेर वरदान दिबक्सलाई प्रभु परमात्माले निवेदन गरिबक्सौँ, जसका प्रभावका माध्यमले यावत लीला चरित्र वृत्तान्त जगत चलिरहेको छ उनी नारायण भगवानका लीला चरित्र मैले हजुरलाई प्रस्तुत गरिरहेको छ प्रभु भनेर यो सारा चरित्र वृत्तान्त प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ राजन। यावत चरित्र वृत्तान्त पाखनका साथमा आज जगतको अधिपति प्रभु परमात्मा भगवान सबै श्रेष्ठ देव मध्ये नारायण भगवान ब्रह्मा विष्णु महेश्वरका परीक्षा लिनुभएका आज प्रभु ऋषि मुनिहरूका चरित्र वृत्तान्त हजुरलाई प्रस्तुत गर्छु भनेर यो चरित्र वृत्तान्त प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ। भन्ने कथा नारायण हरे हरे। हे राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, गंगा यमुनैमा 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 राधा कृष्ण दुईजना, गंगा यमुनैमा
हरे यमुना को नीलोदह कृष्ण जी नुहाने यमुना को नीलोदह कृष्ण जी नुहाने हाथमा बंशी सिरमा मुकुट क्या राम सुहाने राधा कृष्ण दुई जाना राधा कृष्ण दुई जाना राधा कृष्ण दुई जाना गंगा यमुने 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 राधा कृष्ण दुई जाना कृष्ण गोविंदा हरे मुरारे हे नाथ नारायण वासुदेवा श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय परमात्मने प्रणतैकनाथाय गोविन्दाय नमः। लौत सौनकादि जन मैले हजुरलाई चरित्र वृत्तान्त पाठ्यक्रममा प्रस्तुत गर्दै बताउँदै आइरहेको छु भगवान त्रिदेवकै श्रेष्ठताकै सम्बन्धमा ऋषिमुनिहरूमा पनि वाद विवाद हुन थालेछ राजन। ऋषिमुनिहरू कोही भन्छन् ब्रह्मा श्रेष्ठ, कोही विष्णु, कोही शिव। त्यस्तै ऋषिमुनिहरूका माझबाट भृगु नामरीका मुनि बाबु धन्दा नमान अहिले म परीक्षा लिएर आउँछु, ब्रह्मा ठुला कि विष्णु, विष्णु ठुला कि शिव, म विचार गरेर आउँछु। भृगु मुनि हिँड्नुभयो, सरासर ब्रह्मलोकमा पुग्नुभएछ। ब्रह्माजीको अगाडि गएर खडा हुनुभयो, ढोक भेट नमन केही पनि भएन। ब्रह्माजी कमलमा बस्नु भएको थियो, चारवटा शिर भएका ब्रह्माजीलाई क्रोध जागेछ। ए भृगु, मेरा नजिक आएर ढोक भेट गर्नु छैन, नमन गर्नु छैन। क्रोधले ज्वाजले भएका ब्रह्माका माझबाट भृगु मुनि हिँड्नुभयो। ओहो, क्रोधलाई विजय प्राप्त गर्न नसक्नुभएका ब्रह्मा पनि श्रेष्ठ हुनुहुन्न प्रभु। अब भगवान शिवजीका सामुप्यमा जान्छौँ। शिवजीको अगाडि गएर खडा हुनुभएछ भृगु मुनि। आज प्रभु भगवान शिवजीलाई पनि ढोक भेट नमन केही पनि भएन। भगवान शिव त झन् आशुतोष प्रभु, उतिखेरै खुसी उतिखेरै रिसाउने। ढोक भेट नमनेका भृगुलाई देखेर हातमा त्रिशूल उठाएर हान्न थालिहाल्नु भएछ शिवजीले। ओहो, डर लाग्दो रहेछन् शिवजी त। अब नारायण भगवानका सामुप्यमा जान्छु। भृगु मुनि अघि बढ्दै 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 जानुभयो। क्षीर सागरमा शयन गर्नुभएका नारायण प्रभु परमात्मा भगवान चरण कमल लक्ष्मी माताले सेवा गरिरहनु भएको थियो। भृगु मुनि पुग्नुभयो। सुतिरहेका भगवान विष्णुलाई भृगु मुनि गएर लात्ताले छातीमा पड्काउनु भयो। वज्र तुल्य आज प्रभु मेरो छातीमा हे भृगु मुनि, हजुरले यो पुष्प समान पाउले आज प्रहार गरिबक्स्यो, हजुरलाई कहीँ दर्द पो भयो कि भगवान भनेर नारायण भगवान उठेर भृगु मुनिको पाउको सेवा गर्न थाल्नुभयो। भृगु मुनिलाई आश्चर्य लाग्यो, हे प्रभु नमन नगर्दा ब्रह्मा र शिवजीमा क्रोध जाग्यो। जसका छातीमा मैले लात्ताले पड्काएँ उनी भगवान नारायण मेरा पाउका सेवाका निमित्त तयारी हुनुभयो। त्यही भएर त्रिदेवमा श्रेष्ठ देव भनेको नारायण नै हुनुहुँदो रहेछ। त्यही भएर उनी नारायणका गाथा गुणानुवाद मैले गाउनु पर्दछ भनेर बारम्बार भगवानलाई भज्न थाल्नुभयो। अरे नारायण नारायण भज पहरणी, नारायण नारायण भज पहरणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज पहरणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज पहरणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज पहरणी, यो जीवन मरेपछि हुन्छ खरानी। हाम्रो यो
भज परानी यो जीवन मरेपछि हुन्छ करानी। अन्तिम समयमा हाम्रो जीवन खरानी नै बन्ने हो। धन सम्पत्ति नातागोता बन्धु बान्धव इष्टमित्र जे जम्मा गर्छौँ सारा संसारमै छोडेर जाने हो। मिथ्या संसार केही छैन। त्यही भएर यही कुरालाई बुझेर भगवानलाई भज्नुपर्छ, हरदम प्रभुका याद गर्नुपर्छ, हरदम भगवानका नाम संकीर्तनमा आफ्नो चित्तलाई लगाइरहनु पर्दछ। चाहे काम जे होस्, मुखमा भगवानको नाम, मनले परमात्माको ध्यानलाई हरदम जोडिरहनु पर्दछ रे। भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम, भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम, भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम, भुल्न हुँदैन। जय हो। भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम, भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम, भुल्न हुँदैन, हातमा काम मुखमा राम, भुल्न हुँदैन, हातमा काम मुखमा राम, भुल्न हुँदैन। हातमा काम मुखमा राम। चाहे पूजा गर्दै हुनुहुन्छ भने पनि राम राम, घरमा सब्जी सुधार्दै हुनुहुन्छ भने पनि हातले काम मुखले राम है। जुनसुकै जस्तो अवस्थामा रहे तापनि भगवानको नामलाई जपिरहनु पर्दछ। खाना बनाउँदै हुनुहुन्छ भने पनि राम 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 राम। जप्दै पकाएको खाना त प्रसादी पो बन्छ त। खाना बनाउने बेलामा रिसाएर बनाइयो भने रिसाएर बनाएको खाना खानेवाला व्यक्तिलाई पनि रिस उठ्छ भन्छ। यस्तो हो प्रभाव। त्यही भएर बडो प्रसन्न मुद्रामा भगवानको नाम जप्दै हरेक कर्म गर्ने गर्नुपर्दछ। हाम्रा यहाँ जवानहरू हुनुहुन्छ हेर्नुहोस् है, राष्ट्र सेवक, उहाँहरूले पनि गोली चलाउनु परे पनि राम राम बुझ्नु होला नि। फेरि पाप पनि लाग्दैन, कमसेकम शत्रु मर्दन पनि, आफ्नो काम पनि रामका नाममा समाप्त। हरेक कार्य गर्दा भगवानको नाम जप्नुपर्छ, हरेक काममा परमात्मालाई भज्नुपर्छ। हिँड्दा होस्, डुल्दा होस्, सुत्दा होस्, बस्दा होस्, जुनसुकै कार्यमा होस्, प्रभुका नाम र हरि सङ्कीर्तनका प्रभावले नै आफ्ना कार्यलाई सफल तुल्याउने गर्दछ। त्यही भएर प्रभुका नामका माध्यमकै कारणले गर्दा जगतको अधिपति परमात्मा भगवानलाई प्रसन्न तुल्याउन सकिन्छ लौ त राजन। तर यता भृगु नामरिका मुनिले नारायण भगवानलाई छातीमा पड्काएपछि लक्ष्मी मातालाई रिस उठ्यो। ए भृगु, मेरा पतिले के बिगारेका थिए र तिमी मेरा पतिका छातीमा आएर लात्ताले पड्कायौ? तिमी ब्राह्मण हुनका त रहेनछौ, अब तिमीलाई मैले के गरौँ है भन्नुभएछ लक्ष्मी माता। हुन त हाम्रा खलक कमका रहेछन्, साहसीला रहेछन्। विष्णु भगवानका छातीमा गएर लात्ताले पड्काइदिए। त्यस्ता कृति त राखे भगवानका। विष्णुका छातीमा पैतालाको छाप भगवान यो कृति राखे। कृति सँगसँगै अर्को वरदान पनि लिए कि लक्ष्मी माताले दिनुभयो, बाबु तिमी ब्राह्मणहरूका साथमा कहिले पनि पूर्णता म लक्ष्मी हुने छैन भनेर श्राप दिनुभयो लक्ष्मी माताले। त्यही भएर ब्राह्मणहरू धनी धेरै पाइँदैन। चामल केलाउँदाखेरि कहिलेकाहीँ त्यो कनिका मिल्छ नि बिहा, त्यस्तै बिहा जस्तै फट्टफुट्ट लक्ष्मीका नजरमा नपरेका ब्राह्मण धनी होलान्, नभए ब्राह्मणहरू कमी नै पाइन्छ धनी भएको है। किन भन्दा लक्ष्मी माताको श्राप परेका हुनाले। तिमीलाई खाना लाउन ठिकै, हुन त नेपालीलाई सोध्यो भने के छ तिमीलाई भन्यो भने खाना ठिकै छ, लाउन ठिकै छ भन्ने यस्तो बानी छ अरे कि जति कमाए पनि जति भए पनि। त्यही भएर शास्त्रले बताएको छ, धनीन किम यो न ददाति याचके, बलेन किम रक्षति यो न दुर्बलम, श्रुतेन किम यो न च धर्ममाचरे, किमात्मना यो न जितेन्द्रियो भवेद। धनी व्यक्ति छ, आफूलाई धनी भन्छ, म जस्तो सम्पन्नशाली कोही छैन भन्छ, परेका बेलामा धन खर्च गर्न जान्दैन, दुखी व्यक्तिलाई सहयोग दिँदैन भने त्यो धन हुनु र नहुनु बराबरै हुन्छ। हुनेले दिँदैन र नहुनेलाई मान्छ भने त्यो बराबर भयो कि भएन? धनेन किम यो न ददाति याचके, बलेन किम रक्षति यो न दुर्बलम। अब यहाँ बलिया हट्टाकट्टा हुनुहुन्छ कि हाम्रो जवानहरू। जवानको कर्तव्य के हुन्छ भन्दा निर्बलियालाई त्यो बलको प्रभाव देखाउने होइन, जसले त्यो बलको प्रभावका बारेमा जसलाई त्यो बल दिएर सहयोग दिन सकिन्छ त्यो बलको प्रभाव त्यहाँ देखाउनु पर्छ है।
बलिन किम रक्षति हो न दुर्बलम, त्यही भएर दुर्बल्या उप बलको प्रभाव देखाएमा त्यो बलको प्रभाव कहलाउँदैन। आफूभन्दा पराक्रमी शक्तिशाली आफूलाई बलको प्रभाव देखाइरहेका व्यक्तिका माझमा त्यो बलको प्रभाव देखाउनु पर्दछ। निर्बलियालाई बलको प्रभाव देखाइयो भने आफ्नै अपमान हुन्छ। सक्दै नसक्ने निर्बलियो व्यक्ति छ अनि कुट्ने चुट्ने पिट्ने गरियो भने त्यो आफ्नो बलको प्रभाव घट्यो कि घटेन? त्यही भएर त्यो बलको प्रभाव पनि यथार्थ ठाउँमा हुनुपर्दछ। श्रुतेन किम यो न च धर्ममाचरेर, शास्त्रहरू सुनिएको छ, पढिएको छ, बुझिएको छ, तर व्यवहारमा उतारिँदैन भने त्यो सुन्नु र बुझ्नु पनि केही काम छैन। हामी सबैको बानी छ कि एउटा सुनिन्जेल सुन्नी, गेटबाट बाहिर गएपछि खोइके कुन्नी भन्ने, यस्तो व्यवहारमा गर्नु हुँदैन। भागवत भनेको पिउनी शास्त्र हो। भागवतलाई व्यवहारमा उतारियो भने हाम्रो जीवन सफल हुन्छ। मरेका व्यक्तिलाई तार्छ भनेर हामी घर घरमा सप्ताह लगाउँछौँ, त्यस्तो हो यो भागवत शास्त्र। मरेकालाई त तार्छ भने हामी जीवित हुँदै यो भागवतले बताएका मार्गमा चल्यौँ भने के हामी नतरौँला र? अवश्य हाम्रो तरण हुन्छ, हामीलाई मुक्ति मिल्छ, हाम्रो मार्ग सफल हुन्छ। त्यस्तो हो भागवत मार्ग। त्यही भएर भागवतले बताएका मार्गमा चल्नु पर्दछ। जुन मार्गले बताएका अङ्कित गरेका मार्गमा चल्नाले हाम्रो जीवन पनि सफल हुने गर्दछ। लौ त राजन, भृगु मुनिका चरित्र वृत्तान्त सँगसँगै त्रिदेव मध्ये नारायण भगवानका चरित्र हजुरलाई प्रस्तुत गर्ने भगवान बनेर यो चरित्र वृत्तान्त पाख्यान सँगसँगै ब्राह्मण पुत्रका आयु वृद्धिका साथमा आज भगवान नारायणका कृत्यका पाख्यानसँगै 90 अध्यायले पूर्ण भएको 10मा स्कन्द भागवतलाई पूर्ण गराएर 11 स्कन्द भागवत वैराग्य प्रसङ्ग प्रस्तुत गर्दै हुनुहुन्छ भन्ने सम्म कथा। नारायण हरे हरे, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम। जय जय राम, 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 जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम। लौ त सौनकादि जन, मैले हजुरलाई चरित्र वृत्तान्त पाख्यान महिमा प्रस्तुत गर्दै बताउँदै आइरहेको छु भगवान श्रीमद् भागवत महापुराणको 11 स्कन्दमा प्रवेश गराउँदै जगतको अधिपति प्रभु परमात्मा भगवानका लीला चरित्र वृत्तान्त पाख्यान महिमा प्रस्तुत गर्दै बताउँदै आइरहेको छु भगवान। कृत्वा दैत्यवधं कृष्ण शरामो यदो वीरवृतः भुवोपतर यद भारम जविष्टम जनयन कलिम। समस्त प्रकारका भूभारहरूलाई अलग तुल्याएर विभिन्न प्रकारका राक्षसहरूलाई अन्त्य तुल्याएर प्रभु परमात्मा आफ्ना 56 कोटी यदुवंशीहरूका साथमा लीलामा जुटिरहनु भएको थियो। प्रभु राम र कृष्णको अवतारका पाख्यान अलगै छन्। राम अवतार, हामी चाहन्छौँ राम राज्य जस्तो राज्य होस्, सर्वत्र सत्याचार होस्, व्यक्तिहरूले धर्ममा चरुन्, दुःख आपद विपद कसैलाई आइ नपरोस्। त्यो राम राज्य थियो जहाँ चोरी चकारी अत्याचार घुस यी सारा प्रकारका कर्महरू अलग थिए। भगवान रामले राज्य काज चलाउनु भयो। आफू सँगसँगै जाँदाखेरि समस्त आफ्ना प्रजालाई सँगै लिएर जानुभयो। कृष्ण भगवान आएर लीला रचाउँदा आफ्ना समस्त प्रकारका जनलाई युद्धमा समावेश गराएर आफ्नै आँखाका अगाडि अन्त्य तुल्याएर आफू स्वधाम जानुभएको थियो। राजन लौ प्रभु सुन्नी बक्सियोस्, म हजुरलाई यो चरित्र वृत्तान्त प्रस्तुत गर्छु। भगवानले रचाएका लीला चरित्र वृत्तान्तहरू परमात्माका 56 कोटी यदुवंशीहरू, 16,108 पत्नीबाट 12 भाइ पुत्र र एक कन्या उत्पत्ति भएका थिए। भगवानका गृहस्थ धर्म यसरी अघि बढ्दै गएको थियो। जब एक दिनको समय हो, प्रभु परमात्मा भगवान कृष्णका पुत्र मध्ये शाम्ब नामरीको पुत्रलाई नारी जस्तो बनाएर सिँगारेछन् भगवान कृष्णका छोराहरूले। र ऋषिमुनिहरूको
आज शक्ति र सामर्थ्यलाई विचार गर्नका लागि ऋषिमुनिहरूका सामुप्यमा पुगेछन्। नारी बनाएर सिँगारेको साम्बालाई पर राखेछन्। अरू भाइहरू ऋषिमुनिहरूका सामुप्यमा पुगे र हे प्रभु, लौ न भगवान, हजुरहरू भनेको शक्तिशाली पराक्रमी भूत भविष्य वर्तमान जान्न सक्ने हुनुहुन्छ। हाम्रो वंशजमा एउटी कन्या उत्पत्ति भएकी छन्, गर्भवती छन्। छोरा जन्मन्छ कि छोरी जन्मन्छ, हामीलाई बताइदिनु पर्यो भगवान भनेर सोधे। ऋषिमुनिहरूले ध्यान दृश्य लगाएर हेर्नुभयो, थाहा पाइहाल्नुभयो। बाबु, तिमी कृष्ण भगवानका पुत्र भए पनि ऋषिमुनिहरूको मान मर्यादा गर्न जानेनौ, हामीहरूको अपमान गर्यौं। त्यही भएर जसलाई तिमीले पुरुषलाई नारी जस्तो बनाएर त्यसमा पनि गर्भवती नारी जस्तो स्वरूप दिएर आएका छौ, त्यहाँबाट न त छोरा जन्मन्छ न त छोरी नै जन्मन्छ। हेर, तिमीहरूले हाम्रो अपमान गरेका हुनाले समस्त यदु वंशलाई सखा पार्नेवाला मुसलको उत्पत्ति हुन्छ। त्यही मुसलका माध्यमले यदु वंश अन्त्य हुनेछ। भगवान कृष्ण पनि त्यही माध्यमद्वारा अन्त्य हुनुपर्नेछ भनेर ब्रह्म श्राप पर्यो। डरका कारणले यमुनाका तीरमा आए। खोलेर हेर्दा नबन्दै मुसलको उत्पत्ति भयो। घोट्न थाले। घोड्दै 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 जाँदाखेरि चूर्णबाट यरका नामको घाँस उत्पत्ति भयो, जो धारिलो हुन्छ तरवाल जस्तो, आवश्यक पर्दैन। त्यही काटेर हान्यो भने छ्या छ्या पार्छ। यरका नामको घाँस अघि अघि हाम्रा देश बचाउ अभियानमा त्यही यरका घाँस प्रयोग गरिएको थियो। हाम्रा सैनिकहरूले तिनै घाँसका माध्यमले हाम्रा देशमा आक्रमण गर्ने जनहरूलाई परास्त तुल्याएका थिए। त्यतिखेर अस्त्र शस्त्र थिएन हामीसँग। अहिले जुन हाम्रा दाजुभाइहरूले बोकेर हिँडिरहनु भएको छ, त्यतिखेरको अस्त्र शस्त्र त्यही थियो। बोली रूपी अस्त्र शस्त्र, यरका घाँस रूपी अस्त्र शस्त्र, हामीसँग रहेका प्रभाव रूपी अस्त्र शस्त्र। आज भगवान जसका माध्यमका कारणले यदुवंश अन्त्य हुँदैछन्, अब जुन चूर्ण उत्पत्ति भयो त्यसबाट एरकार शेष रहेको भागलाई गङ्गामा विसर्जन गरियो। त्यहाँबाट मुसलको उत्पत्ति हुन पुग्यो। आज चिन्तातुर अवस्थामा हृदय कराउँदै पुकार गरिरहेका थिए गङ्गाजीको किनारमा। आज हुलका भएको गङ्गाजीको किनारमा, आज हुलका भएको यदुकुललाई संहार गर्ने मुसल पैदा गङ्गाजीको किनारमा। आज हुलका भएको यदुकुललाई संहार गर्ने मुसल पैदा भएको। गङ्गाजीको किनारमा आज हुलका भएको यदुकुललाई संहार गर्ने मुसल पैदा भएको। यदुकुललाई संहार गर्ने वाला मुसलको उत्पत्ति भयो। भगवानको वंश डरका कारणले प्रभुका सामुप्यमा पुगे। भगवानले यो सारा लीला रचाउनु भएको थियो। राजन, अघि बढ्दै जाँदा जगतको अधिपति परब्रह्म परमात्मा आफ्नो पिता वसुदेवजीलाई निमिषादि सिद्धेश्वर पाख्यानका साथमा ज्ञान प्रदान गराइरहनु भएको छ। राजन, गोविन्द भुजगुप्तायम द्वारवात्यम कुरुद्वः अवात्सिन नारदो भिक्षम कृष्णोपासन लालसः। नारद नामका मुनिलाई संयोग बनाएर निमिषादि पाख्यानका माइमाद्वारा वसुदेव नामका ब्रह्मज्ञानीलाई ज्ञान प्रदान गराइरहनु भएको थियो। राजन, हे पिताजी, धर्म भनेको यो हो। भागवत धर्मले यो बताएको छ, जुन मार्गलाई हजुरले धारण गरेका खण्डमा परम मुक्ति पदको प्राप्ति हुन सक्दछ प्रभु भनेर पुकार गर्दै प्रस्तुत गर्दै बताउँदै भन्नुहुन्छ। कायेन वाचा मनसन्द्रेर वाह बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं तरस्मै नारायणायति समर्पयता। काय माने यो शरीरद्वारा गरेको, मनद्वारा गरेको, वाणीद्वारा गरेको, बोलेर गरेको, जानी जानी गरेको, नजानिकन गरेको सारा कर्म भगवानलाई अर्पण गर्नु। श्री कृष्ण अर्पणमस्तु। यसैलाई भागवत धर्म भनिन्छ। राजन, हामी मानव भएपछि मनले विचार गर्नुपर्छ, आत्मविचार। बिहान उठेदेखि बेलुकासम्म कति राम्रो काम गरे, कति नराम्रो काम गरे। नराम्रो काम गरे भने भोलि नराम्रो काम गर्ने छैन भनेर सङ्कल्प गर्नु।
सुत्ने बेलामा हे प्रभु मैले आज दिनभरि गरेका कर्म हजुरलाई अर्पण गर्दछु, श्री कृष्ण अर्पणमस्तु भनेर भगवानलाई अर्पण गर्ने गर्नु। जसरी कमाएको धन सम्पत्ति ब्याङ्कमा लगेर राखियो, ब्याङ्क ब्यालेन्स गरियो भने नि चाहिएका बेलामा चेक काटेर निकाल्न सकिन्छ, त्यस्तै जस्तो हामीले गरेका कर्म राति सुत्नु पूर्व श्री कृष्ण अर्पणमस्तु भनेर भगवानलाई अर्पण गरियो भने ती कर्म यथा समय भोग्न पाइन्छ है। लौ त भगवान यसरी नै सुतेर बिहान उठ्ने बेलामा प्रभु परमात्मा भगवानलाई नमन गर्नु। सुतेको बिस्तारा जहाँ कहीँ छ उठ्ने बित्तिकै आफ्नो हातलाई हेरेर ढोक गर्नु। कराग्रे बसते लक्ष्मी कर मध्ये सरस्वती कर मूली स्थितो ब्रह्मा प्रभाते कर दर्शनम भनेर आफ्नो हातमा ढोक गर्ने गर्नु। तर हाम्रो अभ्यास कस्तो भएको छ, उठ्ने बित्तिकै चियाको कप कता छ, एक गिलास चिया खान पाए हुन्थ्यो भन्ने कराग्रे आज करको दर्शन गर्न पर्ने ठाउँमा प्रभाती कप दर्शनम, एक गिलास कप के चियाको दर्शन हुन्छ अनि त्यसपछि नित्य कर्म प्रारम्भ हुन्छ। बिहानै पहिलो कामै बिग्रिएपछि दिनभरिको काम कसरी राम्रो हुन्छ। त्यही भएर बिहानको काम भनेको आफ्नो हातमा ढोग्ने हो, आफ्ना मातापितालाई सम्झने, भगवानलाई सम्झने, लक्ष्मीलाई सम्झने, सरस्वतीलाई सम्झने, अरू कसैलाई ढोक गर भन्ने छैन, आफ्नै हातमा ढोग्ने। त्यसपछि बिस्तारा छाड्नु पूर्व समुद्र बसने देवी पर्वत स्तन मण्डले विष्णु पत्नी नमस्तुभ्यम पाद पर सक्षम समय। हे पृथ्वी माता हजुर भने कि विष्णु पत्नी हुनुहुन्छ, म पृथ्वीको भारी बनेको छु, मैले कति राम्रा काम कति नराम्रा काम गरे होला आमा, हजुर उपर मैले पाउ राख्दैछु, आज दिनभरिका निमित्त हजुरको भारी भन्दैछु है माता भनेर पृथ्वी मातालाई प्रार्थना गर्नु र पाउ राखेर आफ्नो नित्य कर्मलाई प्रारम्भ गर्नु। त्यसपछि शौचका निमित्त जानु। सम्भवतः निरोगी बन्नका लागि शौच पूर्व सकिन्छ भने पानी पिउने गर्नु है। यो हाम्रो वैदिक वेदान्त शास्त्रहरूले योग साधनाहरूले बताएको छ। बिहानमा जसले पानी पिउने गर्दछ त्यो व्यक्ति निरोगी बन्दछ। कुनै प्रकारका औषधि उपायहरू सेवन गर्नु पर्दैन। सम्भवतः जति सकिन्छ बिहान शौच पूर्व पानी पिउने गर्नु। त्यसपछि शौचका निमित्त जानु। त्यसपछि नित्य कर्म स्नानमा जुट्नु, नुहाइधुवाइ गर्नु। सम्भवतः जस्तो जस्तो परिस्थिति छ त्यही अनुसार। एउटा रोगी व्यक्तिलाई छोडेर अरू सबैले प्रत्येक दिन नुहाउनु पर्छ भन्छ, बालक र रोगी व्यक्तिलाई छोडेर। दिनको 3 पटक सकियो भने, अब यो जाडा व्यक्ति बस्ने व्यक्ति को नुहाओस् दिनको 3 पटक होइन। अब गर्मी तराईतिर हो भने दिनका 4 पटक पनि हुन्थ्यो। रोगी व्यक्ति र बालकलाई छोडेर दिनको 3 पटक स्नान, 3 पटक सकिएन भने 2 सकिएन भने 1 पटक अनिवार्य नुहाउनु पर्छ। नुहाउनाले शरीरका छिद्र माने सूक्ष्म प्वालहरू खुल्छन्, जसले गर्दा हाम्रो शरीर अत्यन्त स्फूर्तिलो बन्दछ, जसले गर्दा हामी निरोगी पनि बन्दछौँ। लौ त भगवान यो नित्य कर्मलाई धारण गर्नु पिताजी, जसका प्रभावका माध्यमले नारायण भगवान गाथा गुणानुवादहरू यी यावत कर्मलाई हजुरले धारण गर्न सकेका खण्डमा परम मुक्ति पदको प्राप्ति हुन सक्दछ। संसारमा आएर परमात्माले लीला रचाउनका निमित्त मायाको सहायता लिइबक्स्यो राजन भगवानले। तिनै मायाले जगतलाई भुलाइरहेकी छन्। भगवान विष्णु नारायण जो लक्ष्मीका रूपमा मायाका सहायता लिनुभएको छ। शिवजीले पार्वतीको मायामा साथमा सहयोग लिइरहनु भएको छ। त्यही मायाले सारा जगतलाई भुलाइरहेको छ र प्रभुलाई प्रार्थना गर्नु, हे पिताजी माया रूपी बन्धनबाट मुक्त हुन सकौँ, प्रभु परमात्मा भगवानलाई भज्न पाऊँ भनेर भज्नुहोस् भनेर मार्ग प्रदान गराइबक्स्यो रे। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ये हरि। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ये हरि। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ये हरि। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ये हरि। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ये हरि। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ये हरि। हरे लौ न प्रभु बचाइदेऊ ये हरि। हरे लौ न प्रभु बचाइदेऊ ये हरि। यस्तो पनि हुँदो रहेछ मेरो भगवान, यस्तो पनि हुँदो रहेछ मेरो भगवान। मायालाई नजितेर भोमरीमा जान। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ये हरि। छिनाइदेऊ मायाको डोरी,
जगतको अधिपति प्रभु परमात्मा आफ्नो पिताजीलाई नारद नामक मुनिका माध्यम सँगसँगै निमिषादि पाख्यानद्वारा ज्ञान प्रदान गराइरहनु भएको थियो। राजन, हे पिताजी, यो नै भगवानको माया हो। गायत्री, सावित्री, सरस्वती, भगवतीका माध्यमले जगतलाई मायाका वशमा पारिरहेका छन्। त्यो माया बिना जगत चल्न सक्दैन। शक्तिको आवश्यकता पर्छ। शक्ति बिना हामी पनि चल्न सक्दैनौँ। हामीसँग शक्ति छ र अहिले हिँडेका छौँ, डुलेका छौँ, बोलेका छौँ, खाएका छौँ, खाएको पच्छ, यावत कार्य शक्तिका अधीनले रहने गर्दछ। त्यो शक्ति भनेको को हो त भन्दा महाकाली, महालक्ष्मी, महासरस्वती, यिनै भगवतीको आराधना गर्नाले हामीमा शक्ति ऊर्जा वृद्धि हुन्छ। त्यही भएर भगवतीको आराधना गर्नुपर्दछ, जसका माध्यमका कारणले यावत मायालाई पनि विजय प्राप्त गर्न सकिन्छ। पिताजी, यो सारा चरित्र वृत्तान्त पाठक्रमैमा प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ। राजन, विभिन्न प्रकारका चरित्र वृत्तान्त पाठक्रमैमा सँगसँगै आज भगवानका कतिपय अवतारका चरित्र वृत्तान्त प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ। निमिषादि पाख्यानका साथमा भगवानले विभिन्न प्रकारका अवतारहरू धारण गर्नुभयो। राजन, यानी यानी कर्माणि यैरे स्वच्छन्द जन्मभि कर्ते करोति कर्ता वा हरिस्थाने ब्रुवन्तु नः। भगवान उनै हरि, कहिले राम, कहिले कृष्ण, कहिले हरि, कहिले बुद्ध, विभिन्न प्रकारका अवतारका रूपमा अवतरित हुनुभयो। राजन, जसरी एउटै व्यक्तिलाई नाता अलग अलग लाग्ने गर्दछ। व्यक्ति एउटै हुन्छ। घरमा मुलिष्टी व्यक्ति बाउ आमाले छोरा भन्छन्, श्रीमतीले श्रीमान भनेर बोलाउँछन्, छोराछोरीले बाउ भनेर बोलाउँछन्। ससुराली गए त्यही व्यक्ति ज्वाइँ पनि भन्छ। घरमा बस्यो र छोरी ज्वाइँ आयो भने ससुर पनि भन्छ। एउटै व्यक्ति हो। साथीभाइ कहाँ गयो भने साथी पनि हुन्छ। छरछिमेकीले छिमेकी भनेर बोलाउँछन्। नाता अनुसार विभिन्न नाता लाए पनि वास्तवमा व्यक्ति एउटै हुन्छ। रामबहादुर हो, रामबहादुरलाई अलग अलग नाता लाग्दछन्। नाता अनुसारका आफ्ना कार्य सम्पादन भए तापनि जसरी व्यक्ति एउटै मुलिष्ट हुन्छ, त्यसरी नै भगवान पनि एउटै हुनुहुन्छ। भक्तले अलग अलग नाता लगाइरहेका छन्। कोही राम भन्छन्, भगवानलाई बोलाउँछन्, कोही कृष्ण भनेर बोलाउँछन्, कोही हरि भनेर बोलाउँछन्, कोही शिव भनेर बोलाउँछन्, कोही बुद्ध भनेर बोलाउँछन्, कोही नारायण भनेर बोलाउँछन्, कोही भगवतीका रूपमा लिने गर्दछन्। त्यही भएर ख ब्रह्म वेदले बताएको छ, ब्रह्म भनेको एउटै हो। त्यो परब्रह्म परमात्मा भगवानलाई हामीले अनेक रूपमा लिइरहेका छौँ। त्यही भएर एउटै रूपमा जान्ने गर्नुपर्दछ। अरे अयोध्याको राम लक्ष्मण, मथुराको श्याम, अयोध्याको राम लक्ष्मण, मथुराको श्याम, नाम मात्र फरक रहेछ एउटै। अयोध्याको राम लक्ष्मण, मथुराको श्याम, नाम मात्र फरक रहेछ एउटै। अयोध्याको राम लक्ष्मण, मथुराको श्याम, नाम मात्र फरक रहेछ एउटै। अयोध्याको राम लक्ष्मण, मथुराको श्याम, नाम मात्र फरक रहेछ एउटै। अयोध्याको राम लक्ष्मण, मथुराको श्याम, नाम मात्र फरक रहेछ एउटै। हरि नाम मात्र फरक रहेछ एउटै। हरि नाम मात्र फरक रहेछ एउटै। लौ त भगवान परमात्माका अलग अलग स्वरूप र अलग अलग अवतारका चरित्र वृत्तान्त प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ। वन्निशम कथा नारायण हरि हरि। कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम। कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम। जय जय राम, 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 जय जय राम। कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम। कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम। लौ त सौनकादि जन, मैले हजुरलाई यो चरित्र वृत्तान्त पाठक्रममा प्रस्तुत गर्दै बताउँदै आइरहेको छु। राजन, अभक्तहरूको
दुर्गति र योग अनुसार भगवानलाई भज्नुपर्ने चरित्र हजुरलाई प्रस्तुत गरेछ है भगवान। भगवन्तं हरिं प्रायो न भजन्त्यात्मविक्तमः तेषाम् अशान्त कामनां कानिष्ठा विजितात्मनां। हामीले मनुष्य चोला बारम्बार प्राप्ति हुँदैन। यो 84 लाख योनि पार गरेपछि यो मनुष्य चोला प्राप्ति हुन्छ। रामचन्द्र कति जन्म बिताए पहिले 84 लाख जोनीमा घुमी फिरेर अहिले यस्तो अमूल्य नरको जोनी आज पाए लागिन धर्म तेरा कालै सै बिताए। धर्ममा गरिएन सत्कर्ममा जुटिएन भने पछि पश्चाताप हुन्छ। हे रामचन्द्र भगवान अमूल्य मनुष्य चोला पाएको थिएँ, कहिले मैले दान धर्म गरिन, त्रिखाएको व्यक्तिलाई पानी पनि दिइन, भोकाएको व्यक्तिलाई अन्न पनि दिइन, नाङ्गो व्यक्तिलाई वस्त्र पनि दिइन, कुनै अतिथिको सेवा सत्कार पनि गरिन, कुनै देवताहरूको पूजापाठ आराधना पनि गरिन, न त मैले माता पिताको सेवा नै गरेँ प्रभु। त्यही भएर आज मैले नरकीय भोग लिनु परिरहेको छ भनेर पश्चाताप पर्छ। त्यो पश्चाताप लिनु नपरोस् भनेर यो मनुष्य चोलालाई पहिले नै सत्मार्गमा लगाउनु पर्छ। केही छैन, त्यही भएर यही कुरालाई विचार गर्नुपर्छ। कहाँ थियो बास अघि मको थिएँ, कसो हुँदा यो पिजडा लिदो भई, कहाँ छ जानु कुन साथ लिकन तलाई मालुम छ कि यो कुरा मना। जन्मनुभन्दा पहिले कहाँ थिएँ, जन्मिएर यहाँ आएँ, जन्मिएर पनि फेरि यही ठाउँमा किन आइपुगेँ, कतिन्जेलसम्म रहने यो संसारमा, जानी कहिले हो, ठेगान छैन कुन ठाउँमा पुग्ने हो, जानु पर्ने कहाँ हो। त्यही भएर राजन जगतको अधिपति प्रभु परमात्मा भगवानलाई भन्दै यिनै मार्गमा आत्मसाथसँग प्रभुका ध्यान मन कीर्तनमा जुट्नु पर्दछ। अन्तिम अवस्थामा परमात्माकै धाममा सत्कर्मका प्रभावले पुगिन्छ। असत्कर्म गरेमा विभिन्न प्रकारका नरके यातनाहरू भोग्नु पर्दछ रे। ईश्वरकै घर जानु पर्छ फर्केर, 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 फर्केर ईश्वरकै घर जानु पर्छ फर्केर, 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 ईश्वरकै घर ईश्वरकै घर जानु पर्छ फर्केर, फर्केर हरे राम जिजु गए बाजे गए जान्छौँ हामी पनि, जिजु गए बाजे गए गए जान्छौँ हामी पनि, धोको छ है भक्तजनलाई प्रभुको धाममा जाने, जानु पर्छ फर्केर, ईश्वरकै घर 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 जानु पर्छ जय हो ईश्वरकै घर जानु पर्छ फर्केर, ईश्वरकै घर जानु पर्छ फर्केर, ईश्वरकै घर जानु पर्छ फर्केर, फर्केर जानु पर्छ फर्केर, ईश्वरकै घर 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 जानु पर्छ फर्केर, फर्केर इतिहासमिमं पुण्यं धारयत्य समाहितः सविधु येह समलं ब्रह्म भूयाय कल्पते। यो त सारा जगतले जानेको कुरा हो, जन्मेपछि मर्नु पर्दछ, एक दिन अवश्य काल आउँछ। इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो, आयो टप्प टिप्यो लाग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। त्यो काललाई कसैले टार्न सक्दैन, कसैले छेक्न सक्दैन। धनी व्यक्तिको अगाडि पनि केही लाग्दैन, पैसा फ्याके पनि त्यो कालले मान्नेवाला छैन।
सुख सुविधा आनन्द भोग्नेका अगाडि पनि केही लाग्दैन, बन्धु बान्धव धेरै हुनेका अगाडि पनि केही लाग्दैन, मेरा त छोरा धेरै छन् मलाई त कालले केही गर्दैन भन्नेका अगाडि पनि केही लाग्दैन। त्यो काल कसैले भनेको मान्नेवाला छैन। एक दिन आउँछ कहिले भन्दा जुन दिन अवधि र मिति तिथि सकिन्छ, यथा घडी यथा मुहुर्त यथा लब्ध समय पारेर लिएर जाने गर्दछ। हे पिताजी, त्यो कालका अगाडि कसैको केही लाग्दैन प्रभु। त्यही भएर युग अनुसार भगवानलाई भजेर हजुरले मुक्तिको कामना धारण गरिबक्सु से प्रभु भनेर बारम्बार पुकार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ रे। ध्यान गर्नु सत्य युगमा यज्ञ त्रेता युगमा, ध्यान गर्नु सत्य युगमा यज्ञ त्रेता युगमा, दान गर्नु द्वापरमा कीर्तन कलियुगमा। ध्यान गर्नु सत्य युगमा यज्ञ त्रेता युगमा, दान गर्नु द्वापरमा कीर्तन कलियुगमा। ध्यान गर्नु सत्य युगमा यज्ञ त्रेता युगमा, दान गर्नु द्वापरमा कीर्तन कलियुगमा। गर्नु सत्य युगमा यज्ञ त्रेता युगमा, दान गर्नु द्वापरमा कीर्तन कलियुगमा। हरि दान गर्नु द्वापरमा कीर्तन कलियुगमा, दान गर्नु द्वापरमा कीर्तन कलियुगमा। लौ त भगवान युग अनुसार हजुरले परमात्मालाई भजेर मुक्ति पदको प्राप्ति गर्न सक्नुहुन्छ भनेर आफ्नो पितालाई यावत ज्ञान चरित्र वृत्तान्त पाखनमयमा बताएर भगवान अब स्वधाम जाने तयारी मात्र गर्नुभएको थियो। उद्धव नामको परम भक्त भगवानका सामुप्यमा आए। प्रभु अथ ब्रह्मत्मजय देवैर प्रजेशैरावृतुभ्यगाध भवस्व भूत भव्येशो यही भूत गणिर्वृत। हे भगवान, हजुर यह लोकलाई त्यागेर परमधाम जाँदै हुनुहुन्छ रे भगवान। म पनि हजुरको परम भक्त होइन र प्रभु, मलाई पनि हजुरले सँगै लिएर जानुपर्छ है प्रभु भन्दै उद्धव नामको भक्त धुरु धुरु रुँदै प्रभु परमात्मा भगवानलाई भजिरहनु भएको थियो। राजम स्वधाम नयमामपि, हे प्रभु हजुरको धाममा मलाई पनि लिएर गइबक्सु है भगवान भन्दै उद्धव भक्त धुरु धुरुँदै प्रभुलाई भद्दै पुकार गर्दै हुनुहुन्थ्यो। परमात्मा भन्नुहुन्छ, हे वत्स सुन, तिमी यस्तो ज्ञानी व्यक्ति भएर पनि अज्ञानी कुरा गर्न सुहाउँछ। एक्लै आउनु एक्लै जानु छैन मरि लानु, एक्लै आउने हो एक्लै जानी हो बाबु, संसारमा सँगै जान मिल्दैन। हेर, आज मैले चाहेको भए तिमीलाई लिएर जाने थिएँ, मैले बनाएको विधि नियमलाई मैले टार्न हुँदैन, त्यसलाई बिगार्न हुँदैन। मेरो अवधि आयो, म जानु पर्दछ, तिम्रो समय आउँदैछ बाबु, धन्धन मन है। उद्धव भक्तलाई भगवान बारम्बार सम्झाइरहनु भएको थियो। वत्सराणम शतम चैव ऋतूनाम पञ्चविंशकहम, बाबु सुन, तिम्रो अवधि समय आएपछि तिमी मेरा धाममा आउन पाउनेछौ। अहिलेका निमित्त तिमी मलाई भज, मेरा गाथा गुणान बादर गाउँ बाबु। उद्धव भक्त धुरु धुरुँदै प्रभुलाई भदै पुकार गर्दै बारम्बार निवेदन गर्दै भन्नुहुन्छ रे। हाँगैमा पात पातैमा मलाई पनि लैजाऊ प्रभु तिम्रो साथैमा। हाँगैमा पात पातैमा मलाई पनि लैजाऊ प्रभु तिम्रो साथैमा। हाँगैमा पात पातैमा मलाई पनि लैजाऊ प्रभु तिम्रो साथैमा। मलाई पनि लैजाऊ प्रभु तिम्रो साथैमा। पात पातैमा मलाई पनि लैजाऊ प्रभु तिम्रो साथैमा। मलाई पनि लैजाऊ प्रभु तिम्रो साथैमा। मलाई पनि लैजाऊ प्रभु तिम्रो साथैमा। हे भगवान, मलाई पनि सँगै लिएर गइबक्सु है प्रभु भनेर बारम्बार पुकार गरेका उद्धव भक्तलाई भगवान सम्झाउनुहुन्छ। बाबु सुन, यो पञ्चतत्त्वले बनेको शरीर पृथ्वी जल तेज वायु आकाश अन्तिम समयमा पञ्चतत्त्वमै गएर मिल्छ। बरु म तिमीलाई ज्ञान प्रदान गर्दछु। दत्तात्रेय अवतार धारण गर्दाखेरि मैले 24 गुरु बनाएको थिएँ र ती 24 गुरु मध्ये पृथ्वीलाई पनि मैले गुरु बनाएको थिएँ। पृथ्वी कस्ती छिन् त भन्दा धैर्यवान छिन्, क्षमाशील छिन्। हामी जतिसुकै नाचे पनि कुदे पनि हिँडे पनि डुले पनि, चाहे पापी पुरुष होस् चाहे सज्जन होस्, सबैलाई पृथ्वी माताले धारण गर्ने गर्दछन्। त्यही भएर त्यस्तै धैर्यता तिमीमा हुनु पर्दछ बाबु। हेर, पृथ्वीवालाई गुरु बनाऊ।
मैले वायुलाई गुरु बनाएको थिएँ। वायु भनेको समानता हुन्छ, चाहे सुगन्धित ठाउँमा होस् चाहे दुर्गन्धित ठाउँमा होस्, सबै ठाउँमा वायु पुग्दछ। त्यही भएर तिम्रो भावना पनि त्यस्तै समानता हुनुपर्दछ बाबु। हेर, दत्तात्रेय अवतारमा मैले आकाशलाई पनि गुरु बनाएको थिएँ। आकाश जसरी विशाल छ, बुटवल गए पनि आकाश देखिन्छ, मुस्ताङ आए पनि आकाश देखिन्छ। नेपालमा मात्र होइन, देश विदेश सारा विश्व ब्रह्माण्ड छाउँदाखेरि पनि आकाश त्यहीँको त्यहीँ हुन्छ। जसरी विशाल आकाश छ त्यसरी नै भावनालाई विशाल बनाउनु पर्दछ। भावना सङ्कुचित हुनु हुँदैन बाबु। तिम्रो भावना त्यस्तै विशाल रहोस्। भगवान् भन्नुहुन्छ मैले जललाई पनि गुरु बनाएको थिएँ। जल निर्मलीकरण हुन्छ, जलले हाम्रो शरीरलाई निर्मल बनाउँछ। मन सधैँ निर्मल हुनु पर्दछ। मनमा कुनै प्रकारको शङ्का र विवाद लिन हुँदैन है बाबु। सुन, भगवान् भन्नुहुन्छ अग्निलाई पनि मैले गुरु बनाएको थिएँ। अग्निले भोजन पनि पकाइदिन्छ, लास पनि डढाइदिन्छ, फोहोर पनि डढाइदिन्छ, जे पनि गर्न सक्ने त्यो अग्नि। तर आसक्ति भाव हुँदैन अग्निमा। मैले बनाएको भोजन मै खाइदिन्छु भनेर भनियो भने हामी सबै भोकैका भोकै हुन्थ्यौँ। जसरी अग्निमा आसक्ति भाव हुँदैन, त्यस्तै जगतमा तिमी पनि आसक्ति भावबाट शून्य हुनु पर्दछ बाबु। हेर, मैले चन्द्रमालाई पनि गुरु बनाएको थिएँ। चन्द्रमाको धर्म भनेको शीतलता प्रदान गर्नु। शुक्ल पक्ष र कृष्ण पक्षमा घट बढ भए तापनि चन्द्रमाले शीतलता प्रदान गर्दछ। त्यस्तै तिमीमा सुख परोस् या दुःख, तिमी सधैँ आनन्दित हुनु पर्दछ बाबु। हेर, मैले भगवान् सूर्यलाई पनि गुरु बनाएको थिएँ। सूर्यले आफ्ना किरणले जललाई कर्षण गर्छन्, मेघ बनाउँछन्, समय अनुसार वर्षा गराएर सारा जनका कल्याण गर्ने गर्दछन्। त्यस्तै तिमीमा पनि आफूसँग रहेको चाहिँ समय हुँदा वर्षा गर्न जान्नु पर्दछ। परिवारलाई पनि भगवान्ले गुरु बनाउनु भएको थियो। परिवारको जोडीमा आसक्ति भाव हुन्छ, एउटाले शरीर त्याग्यो भने अर्काले पनि शरीर त्याग्छ। त्यस्तो माया जगतमा होइन बाबु, भगवान्सँग हुनु पर्दछ। जुन मायाका माध्यमले तिमीले परमात्मालाई प्रसन्न तुल्याउन सक्छौ। मैले समुद्रलाई पनि गुरु बनाएको थिएँ। समुद्र विशाल भए तापनि गम्भीर र शान्त हुन्छ, त्यस्तै तिमीमा पनि गम्भीर र शान्तत्व भाव हुनु पर्दछ। अजिङ्गरलाई पनि भगवान्ले गुरु बनाउनु भएको थियो। मुखको अगाडि आएको आहार खान्छ, पाएन भने आनन्द भएर बस्छ। त्यस्तै आफूसँग जे छ त्यसैमा आनन्दित हुने गर्नु पर्दछ। भगवान्ले आज यसरी पुतलीलाई पनि गुरु बनाउनु भएको थियो। बत्तीमा गएर होमिन्छ, प्राणी त्याग्छ। संसाररूपी प्रकाशमा हामी पनि होमियौँ, भगवान्लाई भजेनौँ भने एक दिन अगतिमा परिन्छ। त्यही भएर प्रभुसँग संयोग हुनु पर्दछ। बत्तीदेखि पुतलीले जानै पनि फाल्छ, बत्तीदेखि पुतलीले जानै पनि फाल्छ। धर्म गरी स्वर्ग मिल्छ, पापले नरक हाल्छ। बत्तीदेखि पुतलीले जान पनि फाल्छ, धर्म गरी स्वर्ग मिल्छ, पापले नरक हाल्छ। बत्तीदेखि पुतलीले जान पनि फाल्छ, धर्म गरी स्वर्ग मिल्छ, पापले नरक हाल्छ। बत्तीदेखि पुतलीले जान पनि फाल्छ, धर्म गरी स्वर्ग मिल्छ, पापले नरक हाल्छ। ओहो, धर्म गरी स्वर्ग मिल्छ, पापले नरक हाल्छ। धर्म गरी स्वर्ग मिल्छ, पापले नरक हाल्छ। लौ त बाबु, त्यही भएर यो मार्गलाई तिमीले धारण गरे है भनेर परमात्माले यो सारा चरित्र प्रस्तुत गरिरहनु भएको छ बाबु। मैले ब्रह्मलाई पनि गुरु बनाएको थिएँ र भगवान्ले माउरीलाई पनि गुरु बनाउनु भयो। टाढा टाढा गएर मह बटुलेर माने रस लिएर आउँछ, मह निर्माण गर्छ। त्यस्तै हाम्रो अवस्था छ, कहिले पूर्व कहिले पश्चिम, कहिले उत्तर त कहिले दक्षिण, धन आर्जनका निमित्त। तर अन्तिम समयमा के छ त, मह काट्ने व्यक्तिलाई पनि भगवान्ले गुरु बनाउनु भयो। मह काट्नेले मह काट्छ, मह लगेर बजारमा बेच्छ, हात मात्र चाट्दछ। त्यस्तै हाम्रो अवस्था। कमाइयो अब खाउँला बसौँला भन्ने बेलामा काल आउँछ, टपक्कै टिप्छ, लिएर जान्छ। त्यही भएर केही छैन बाबु जगत, जगत भनेको शून्य छै भन्नुहुन्छ प्रभु सम्झाउँदै बताइरहनु भएको थियो। भगवान्ले पिङ्गला नामरीकी वेश्यालाई पनि गुरु बनाउनु भयो। आशा हि परमो दुःखम नैराश्यम परमम सुखम। आशा गर्नु दुःख हो, आशालाई त्याग्नु नै सुख हो बाबु। भगवान्ले बालकलाई गुरु बनाउनु भयो। सानो बालक खान पाएपछि सबैलाई आफ्ना भन्छ, दिएनन् भने आफ्नोलाई पनि पराय ठान्छ। त्यस्तै जगतमा रहेका सबैमा भगवान्को वास छ भन्ने भावना जगाउनु पर्दछ बाबु। भगवान्ले कन्याकुमारीलाई पनि गुरु बनाउनु भयो।
हातमा लगाएका चोरा धेरै भयो भने बच्छन्, एउटा भयो भने बच्दैन। त्यस्तै भगवानलाई भजनका निमित्त तपस्याका निमित्त एक्लै हुनुपर्छ। दुईजना भयो भने गफ चल्छ, तीनजना भए भनाभन, चारजना भए झगडा हुन्छ। त्यही भएर एको भूत्वा एक्लै भएर भगवानको तपस्यामा तल्लीन हुनु पर्दछ बाबु। यो कन्याकुमारीबाट लिएको ज्ञान भगवानले सर्पलाई पनि गुरु बनाउनु भयो। सर्प जहिले पनि एक्लै रुल्ने गर्दछ। एक्लै भ्रमण गर्नाले खानको चिन्ता हुँदैन कि पाहुना बस्न जानु पर्यो भने धेरै भयो भने गाह्रो हुन्छ। एक्लै भए बाँडीचुडी त्यही खाए पनि पुग्छ। त्यही भएर सर्पलाई पनि भगवानले गुरु बनाउनु भयो। यसरी नै विभिन्न प्रकारका आज 24 गुरुहरूका महाज्ञान माध्यमका साथमा आज उद्धव नामको भक्तलाई श्री कृष्ण प्रभु परमात्मा ज्ञान प्रदान गराएर सम्झाउँदै हुनुहुन्थ्यो। उद्धवजी हृदय भन्नुहुन्छ, परमात्मा म त मान्नेवाला छैन भगवान, मलाई त हजुरले सँगै लिएर जानुपर्छ है प्रभु भनेर डाको छोडेर धुरुधुरुँदै प्रभु परमात्मा भगवानलाई भजिरहनु भएको थियो। जगतको अधिपति सम्झाउँदै पुकार गर्दै भन्नुहुन्छ, उद्धवजी धुरुधुरुँदै प्रभुका शरणमा पर्नुहुन्छ अरे पाउ परि बिन्ती गर्दै उद्धव तहरर पाउ परि बिन्ती गर्दै उद्धव तहरर मुटुभित्र गाँठो पर्यो आँसु बरर। पाउ परि बिन्ती गर्दै उद्धव तहरर मुटुभित्र गाँठो पर्यो आँसु बरर। पाउ परि बिन्ती गर्दै उद्धव तहरर मुटुभित्र गाँठो पर्यो आँसु बरर। भगवान उद्धवलाई बारम्बार सम्झाउँदै पुकार गर्दै 24 गुरुका ज्ञान चरित वृत्तान्त पाखन बताएर लौ त बाबु सुन, मैले भनेको मान, बद्रिकाश्रम धाममा जाऊ, पछि परम मुक्ति हुन पाउने छौ, मेरा धाममा आउने छौ है बाबु। भगवानलाई मार्ग प्रदान गराइबक्छौ। पदाभिम युवतीम भिक्षुर फ्रेसे दारवे ममिम फ्रेसन करिब व्यपेत करिण्य अङ्ग सङ्गतः। बाबु सुन, यी विभिन्न प्रकारका योग सिद्धि साधनका मार्गहरूलाई आगाल्दै आज तिमीले समस्त प्रकारका मैले दिएका ज्ञानलाई धारण गरेर पछि मेरो धाममा आउन पाउने छौ बाबु बुझ है भनेर उद्धवलाई भगवान सम्झाउँदै पुकार गर्दै बताउँदै भन्नुहुन्छ, अरे उद्धव मेरो प्यारो साथी यता सुन न, उद्धव मेरो प्यारो साथी यता सुन न, यो ज्ञानलाई नभुले है मनमा गुणन। उद्धव मेरो प्यार साथी यता सुन न, यो ज्ञानलाई नभुले मनमा गुणन। उद्धव मेरो प्यार साथी यता सुन न, यो ज्ञानलाई नभुले मनमा गुणन। यो ज्ञानलाई नभुले मनमा गुणन, यो ज्ञानलाई नभुले मनमा गुणन। बाबु मैले दिएका ज्ञानलाई नभुला मनमा गुना, पछि मेरा धाममा आउन पाउने छौ बाबु। धुरु धुरुँदै प्रभु परमात्मा भगवानका शरणमा पर्न थाले उद्धवजी। जानामि धर्म न च मे प्रवृत्ति, जानामि पापम न च मे निवृत्ति, केनापि देवेन हृदय स्थितेन यथा नियुक्तोऽस्मि तथा करोमि। हे भगवान, जान्दैछु मैले हजुरको म भक्त हुँ प्रभु, तर पनि परमात्मा आश लाग्छ नि भगवान हजुरका साथमा जान पाउँछौ कि हरि भनेर निवेदन गरेको भगवान। के मलाई सँगै लिएर जान मिल्दैन र प्रभु, म हजुरको भक्त होइन र भगवान। मैले के कुनै काम बिराएको छु र परमात्मा, मैले हजुरको सेवामा केही कमी गरेर पो हो कि प्रभु भन्छन्। धुरु धुरु हुन्छन्। जगतको अधिपति उद्धव नामको भक्तलाई सम्झाउनुहुन्छ, पुकार गर्नुहुन्छ, बाबु यसो होइन, तिमी त मेरा परम भक्त हो, मैले भनेका मान्छौ होइन र। तिमी यहाँबाट बद्रिकाश्रम नामरेका धाममा जाऊ, मेरा गाथा गुणान बादहरू गाऊ, पछि समय आएपछि मेरा धाममा आउन पाउने छौ है बाबु। परमात्मा सम्झाउँदै भन्नुहुन्छ, अरे उद्धव मेरो प्यारो साथी बद्रीधाम जाऊ, उद्धव मेरो प्यारो साथी बद्रीधाम जाऊ, पछि मुक्ति भएपछि वैकुण्ठैमा। मेरो प्यारो साथी बद्रीधाम
प्रकार गर्दै बारम्बार जगतको अधिपतिका गाथा गुणानवाद गाउँदै परमात्माले परिक्रमा गरेर उद्धव भक्त बद्रिकाश्रम धामतिर धुरु धुरु रुँदै सवार भइबक्सु भगवान् लौतरी प्रभु दयाभाव प्रदान गर्नुहोला मलाई छिट्टै नै हजुरको धाममा लिएर जानुहोलाई हरि यो दुःखदायी संसारमा कतिन्जेल रहनु परमात्मा भनेर पुकार गर्दै प्रार्थना गर्दै उद्धव भक्त बद्रिकाश्रम धामतिर सवार भइबक्सु राजन प्रभु पनि यावत लीला रचाउने वाला भगवान आज प्रभु परमात्मा भगवान प्रवास क्षेत्रमा आफ्ना समस्त जनहरूलाई डाकेर लीला रचाउँदै प्रभु परमात्मा भगवानले पनि आफ्नै आँखाका अगाडि सारा यदुवंशीहरूलाई अन्त्य तुल्याएर प्रभु परमात्मा जगतको अधिपति प्रभु परमेश्वर आफू पनि स्वधाम जानका निमित्त तयारी भइरहनु भएको थियो। प्रभु विभिन्न प्रकारका ज्ञान चरित्र वृत्तान्त पाठन महिमाहरू प्रस्तुत गर्दै बताउँदै गएर आज जगतको अधिपति प्रभु परमात्मा भगवान आज बाँके बिहारीलाल प्रभु कृष्ण पनि वृन्दावन नामका कुञ्जगलीतिर सवार भइबक्सु हरि चतुर्भुज शंख चक्र गदा पद्म धारण गरेर पीताम्बरधारीका रूपमा मधुवन कुञ्जगलीमा गएर प्रभु परमात्माले आफ्नो द्वितीय दिव्य स्वरूपलाई धारण गरिबक्सु राजन। यतातिर जरा नामको ब्याधा शिकार खेल्नका निमित्त जङ्गल भ्रमण गर्दै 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 जाँदाखेरि टाढैबाट भगवान कृष्णका पाउलाई मृग जस्तो ठानेछ राजन। बाणको धनुषको ताङ खिच्यो, बाण लगाएर मृगलाई हाने भनेर प्रार गरेको भगवान कृष्णका पाउमा गएर जरा ब्याधाले हानेको बाण गएर समय गुन पुग्यो। जसमध्ये आज मैले मृगलाई प्राप्त गरेँ भनेर भाग्दै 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 गएर हेर्दा त प्रभु परमात्मा भगवान कृष्णलाई देख्यो, हे हरि आज मैले गल्ती गरेछु भगवान, जगतको अधिपति परब्रह्म परमात्मा भगवानलाई बाण प्रहार गरेँ, मैले त नरकमा पनि ठाउँ पाउँदिन होला प्रभु भनेर धुरु धुरुँदै परमात्मालाई पुकार गर्दै जगतको अधिपतिका गाथा गुणानुवाद गाइरहेको थियो। जरा नामको ब्याधाले राजन हरि जरा भन्ने ब्याधा थियो, हानि हाल्यो बाण जरा भन्ने ब्याधा थियो, हानि हाल्यो बाण प्रभुजीको पाउमा पर्यो छुट्नै लाग्यो प्राण। जरा भन्ने ब्याधा थियो, हानि हाल्यो बाण प्रभुजीको पाउमा पर्यो छुट्नै लाग्यो प्राण। जरा भन्ने ब्याधा थियो, हानि हाल्यो बाण प्रभुजीको पाउमा पर्यो छुट्नै लाग्यो प्राण। जरा ब्याधा प्रमुख शरणमा पर्यो भगवान भन्नुहुन्छ, बाबु सुन सप्तमपि कलौ प्राप्ति विकारो मानसो भवेद तस्मात् यदुं संजेतो नैतेशो पापिना खलु हुँ। बाबु सुन यो चोला मैले मनुष्य चोला धारण गरेको हुँ, जन्मेपछि मर्नुपर्ने यो संस्कार हो, यो पद्धति हो बाबु, संयोग भयो। तिमीले धन्दा नमान बाबु, यो त मेरो पूर्वजन्मको कमाइ हो। हेर राम अवतार धारण गर्दाखेरि म बाली पुत्र अंगद थिएँ बाबु। हेर मैले तिम्रो पितालाई, हे बाबु मैले राम अवतार धारण गर्दा तिम्रो पितालाई वध गरेको थिएँ, तिमी बाली पुत्र अंगद थियौ बाबु। हेर त्यस अवसरमा तिमीले कामना गरेका थियौ मेरो पितालाई मार्नेलाई मैले पनि मार्न पाऊँ, मैले मनैमा वरदान दिएको थिएँ। कारण के त भन्दा यस जन्ममा होइन बाबु, अब द्वापरमा कृष्ण अवतार धारण गर्दा तिमी जरा नामको ब्याधा भनेर मार्नेछौ भनेको हुनाले यो त मैले पहिलो जन्ममा कमाएको धर्म माने कमाएको कार्यलाई तिमीले आज मलाई वध गरेका हो बाबु, यहाँ तिम्रो गल्ती छैन भनेर भगवानले सम्झाइबक्स्यो। बरु सुन आजका 7 दिनमा द्वारवती नामको पुरी डुब्दछ, सारालाई गएर तिमीले मार्ग प्रदान गर, ज्ञान प्रदान गराइदेऊ है बाबु भनेर मार्ग प्रदान गराउनु भयो। जहाँ जरा नामको ब्याधा त्यहाँबाट द्वारिका नगरीतिर सवार हो भने प्रभु परमात्मा सशरीर परमधामका निमित्त सवार हुनुभयो। जगतको अधिपति सुधाम सवार हुने बित्तिकै कलीले प्रवेश गर्यो यस लोकमा। अत्याचार दुराचार पापाचार भ्रष्टाचार वृद्धि हुन थाल्यो, जसका प्रभावले गर्दा सत्कर्ममा तल्लीन हुनेवाला व्यक्तिमा पनि मन भावनाहरू कुमार्गतिर लाग्न थाले। कलीका प्रवेशका कारणले गर्दा राजन जरा ब्याधा द्वारवती नामको पुरीमा पुग्यो।
द्वारवती पुरीमा पुगेर सारा जनलाई बताएपछि रुन थाले, कराउन थाले। आपत पर्यो, विपद पर्यो। माता पिता सशरीर अग्निमा प्रवेश गर्ने तयारी गर्न थाले। अष्टसखीहरू धुरु धुरु रुन थाले। भगवानका परम भक्तहरू पनि बेवहल भएर रुँदै कराउँदै पुकार गर्दै बारम्बार प्रभु परमात्मा भगवानलाई सम्झिरहेका थिए। 7 दिनको दिनमा द्वारवती नामको पुरी पनि डुब्न पुग्यो। राजन हरि डुब्यो आज द्वारावती, 7 दिनमा डुब्यो आज द्वारावती, 7 दिनमा कहाँ गयो के भयो एकै छैन। डुब्यो आज द्वारावती 7 दिनमा, कहाँ गयो के भयो एकै छैन। डुब्यो आज द्वारावती 7 दिनमा, कहाँ गयो के भयो एकै छैन। बोबा मुमा 8 रानी आगो भित्र गएको, बोबा मुमा 8 रानी आगो भित्र गएको। रुन्छ मन धुरु धुरु लाउन यो के रानी आगो भित्र गएको, रुन्छ मन धुरु धुरु लाउन यो के भएको। बोबा बोबा रानी आगो भित्र गएको, रुन्छ मन धुरु धुरु लाउन यो के भएको। हरि रुन्छ मन धुरु धुरु लाउन यो के रुन्छ मन धुरु धुरु लाउन यो के भएको। लौ त महाराज मैले हजुरलाई यो चरित्र वृत्तान्त प्रस्तुत गरेँ प्रभु भनेर सुखदेव स्वामी परीक्षित राजालाई यावत चरित्र वृत्तान्त पाखनमयमा प्रस्तुत गर्दै बताउँदै कृष्ण भगवानका लीला चरित्र वृत्तान्त प्रस्तुत गरेँ। भगवान भनेर बारम्बार प्रस्तुत गर्दै बताउँदै भन्नुहुन्छ अरे कृष्ण लीला सकिन गएको झुला खेला हे भक्त के भक्त। लीला सकिन गएको झुला खेला हे भक्त के भक्त। लीला सकिन गएको झुला खेला हे भक्त के विदा हुन्छौँ। हे कृष्ण मदना, हे कृष्ण मदना, कहिले पनि नभुलौ बदना, नभुलौ बदना। हे कृष्ण मदना, कहिले पनि नभुलौ बदना, नभुलौ बदना। द्वापरमा खेलेको यो झोला, खेलेको यो झोला कलियुगमा कसैले नभुला, कसैले नभुला। खेलेको यो झोला, खेलेको यो झोला कलियुगमा कसैले नभुला, कसैले नभुला। खेलेको यो झोला, खेलेको यो
अधिपति परमात्माले रचाएको द्वापरका लीला चरित्र वृत्तान्त पाखनमयमा मैले हजुरलाई प्रस्तुत गरेँ भगवान भनेर सुखदेव सबै परीक्षित राजालाई त नैमिषारण्य क्षेत्रमा सुत सौनकादि मुनिहरूलाई यो सारा चरित्र वृत्तान्त प्रस्तुत गरिरहनु भएको छ। मनुष्य चोला भनेको बारम्बार मिल्दैन, तेह्र भगवानका गाथा गुणानुवाद गाइरहनु होला। हरे हे कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हे कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। जय हो। मनुष्यको चोला हाम्रो बाँच्नु दिन चारा, मनुष्यको चोला हाम्रो बाँच्नु दिन चारा। कृष्ण झोला गाइरहँ यही जीवन सारा। कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हे कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। जय हो। वृन्दावनमा गाई बाछा गोठालाको साथा, वृन्दावनमा गाई बाछा गोठालाको साथा। कहिले पनि नबितोस् है चाँदनीको रात। कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हे कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हे कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। जगतको अधिपति परमात्मा भगवानलाई भजनका निमित्त यो बारम्बार चोला प्राप्ति हुँदैन लौतराजन। त्यही भएर मुक्तिको कामना गर्नेवाला हजुरले प्रभुलाई भन्नुहोस्, भगवानका गाथा गुणानुवाद गाउनुहोस्, मुक्तिको मार्ग लगाल्नुहोस् है त प्रभु भनेर परीक्षित राजालाई यावत चरित्र वृत्तान्त पाखनका साथमा आज एकादश खण्ड भागवतलाई परिपूर्ण तुल्याउँदै द्वादश खण्ड भागवतमा प्रवेश गराउँदै हुनुहुन्छ। वन्य सम्न कथा नारायण हरे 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 सांझे जगाओ भक्त आरती जलाओ, सांझे जगाओ भक्त आरती जलाओ। आरती को लौ बेला भयो भक्त हो कृपाला जाओ। हरि हरि आरती को लौ बेला भयो भक्त हो कृपाला जाओ। पूर्व दिशा की संदेवती दक्षिण दिशा जाओ, पूर्व दिशा की संदेवती दक्षिण दिशा जाओ। दक्षिण दिशा यमदेवले कृपाला जाओ। हरि हरि दक्षिण दिशा यमदेवले कृपाला जाओ। भक्त आरती जलाओ, शान्ति जगाओ भक्त आरती जलाओ। आरती को लौ बेला भयो भक्त हो कृपाला जाओ। हरि हरि आरती को लौ बेला भयो भक्त हो कृपाला जाओ। दक्षिण दिशा की संदेवती पश्चिम दिशा जाओ, दक्षिण दिशा की संदेवती पश्चिम दिशा जाओ। पश्चिम दिशा वारुणमयले कृपाला जाओ। हरि हरि पश्चिम दिशा वारुणमयले कृपाला जाओ। शान्ति जगाओ भक्त आरती जलाओ। शान्ति जगाओ भक्त आरती जलाओ। आरती को लौ बेला भयो भक्त हो कृपाला जाओ। हरि हरि आरती को लौ बेला भयो भक्त
लागी शंकर घंटा भजन लागी शंकर घंटा तड़व फूल पाती पहिलो संते आरती आरती मंगल गाओ पहिला संते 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 आरती कृष्ण गो